को यो लाइभमा सबैजनालाई सेव नमस्कार। आज चाहिँ अब हामीले आदिवासी जनजाति महिला नेपालका आदिवासी जनजाति महिलाहरूको पहिचानको सेरोफेरोमा बसेर चाहिँ त्यसका विभिन्न आयामहरूलाई केलाउने भन्ने हिसाबले चाहिँ आजको यो प्रस्तुति त्यसमा मेरो केन्द्रित रहनेछ। खास गरी यो चाहिँ 2073 सालमा प्रकाशित भएको किताब जुन चाहिँ तपाईँहरूले आजको कार्यक्रमको लागि चाहिँ हामीले प्रचार प्रसार गरेको त्यसमा पनि देख्नु भएको थियो। त्यही किताबमा आधारित रहेर चाहिँ बोल्नु भन्ने हाम्रो चाहिँ सहमति अनुसार चाहिँ छ। त्यो किताब चाहिँ यही किताब हो र यो किताब चाहिँ इन्डिजिनियस मिडिया फाउन्डेसनले 2073 सालमा चाहिँ प्रकाशन गरेको थियो मेरो सम्पादनमा। र यो किताब चाहिँ मेरो विचारमा नेपालको आदिवासी जनजाति महिलाहरूसँग सम्बन्धित धेरै लेखहरूको एउटै सङ्ग्रह भएको एउटा यस्तो किताब हो जुन चाहिँ पहिला उपलब्ध थियो जस्तो मलाई लाग्दैन। त्यही हिसाबले पनि त्यसको अभावपूर्ति गर्नको लागि निकालेको थियो। र यो किताब चाहिँ यसको एउटा राम्रो महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो किताबले 2016 त्यो भनेको चाहिँ पञ्चायतको पूर्वार्धको काल भनौँ न, त्यो 2016 सालदेखि 2073 सालसम्मको अवधिमा विभिन्न लेखकहरूद्वारा लेखिएका लेखहरू छानिएका लेखहरू सबै होइन, केही छानिएका लेखहरूको चाहिँ एउटा सङ्गालो हो। र यसलाई चाहिँ पहिचानको खोजी आदिवासी जनजाति महिलाका सामाजिक सांस्कृतिक र राजनीतिक सन्दर्भ 2016देखि 2073 नाम राखिनुको कारण पनि यो लामो कालखण्डमा नेपालका आदिवासी जनजाति महिलाहरू सम्बन्धित चाहिँ विभिन्न लेखहरू त्यो विभिन्न पाटाहरूलाई समेटेर लेखेको हुँदाखेरि चाहिँ त्यो राखिएको। त्यसरी राख्नुको अर्को एउटा कारण चाहिँ के पनि भने यी कालखण्डभरिमा नेपालका आदिवासी जनजाति समुदायका महिलाहरूको बारेमा के कति लेखिए नेपाली र अङ्ग्रेजी माध्यममा मात्रै मातृभाषाहरूमा लेखेको कुराहरूलाई चाहिँ हामीले मैले भनौँ न त्यसमा चाहिँ मेरो आफ्नो दखल नभएको भएर समेट्न सकिनँ। त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ त्यो कालखण्डभरिको चाहिँ लेखनहरूको एउटा सूची पनि यसमा चाहिँ राखेको हुँदाखेरि पनि यसलाई त्यसरी गरिएको। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नेपालका आदिवासी जनजाति समुदाय आफैले पनि आफ्नो पहिचानको लागि चाहिँ सङ्घर्षरत रहेको र त्यही समुदायका महिलाहरूले झन् साह्रो त्योभन्दा पनि बढी आफ्नो पहिचान सुनिश्चित गर्नको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने चाहिँ वास्तविकतालाई चाहिँ अलिकति खोतलेर अनि त्यही हिसाबले चाहिँ यो किताबको चाहिँ अवधारणा तयार पारिएको थियो। र यो किताबमा चाहिँ अब जम्मा 7वटा खण्डहरू छन्। ती 7वटा खण्डहरूले नै चाहिँ जनजाति महिलाका विभिन्न पक्षका विषयवस्तुहरूलाई चाहिँ समेटेको छ। त विषयवस्तुको आधारमै खण्डहरू छुट्याइएको थियो। पहिलो खण्डमा चाहिँ पञ्चायतकालको समयमा चाहिँ लेखिएका ती चाहिँ खास गरी गैर जनजाति समुदायका पुरुषहरूले बढी जसो पुरुषै हुनुहुन्छ त्यो लेखकहरूमा, पुरुषहरूले चाहिँ जनजाति समुदायका त्यतिखेरको जनजाति समुदायका महिलाहरूको रहन सहन लवाई खवाई सांस्कृतिक र सामाजिक पाटोहरूलाई चाहिँ ती ठाउँमा गएर निहालेको कुराहरू चाहिँ लेख्नु भएको छ। जुन चाहिँ त्यो समयको बेलामा चाहिँ आदिवासी जनजाति समुदायको रीतिथितिहरू कस्तो छन् भन्ने हिसाबले चाहिँ लिखित दस्तावेजीकरणको काम एकदम राम्रो गरेको छ। र त्यहाँनिर लेखकहरूको आफ्नै दृष्टिकोण पनि झल्किन्छ जुन चाहिँ बाह्य समुदायको बाह्य दृष्टिकोण भएको हुँदाखेरि चाहिँ आदिवासी जनजाति समुदायको आफ्नो जुन खालको अपनत्वको कुरा, मौलिकताको कुरा, परम्पराहरूको कुराहरूलाई चाहिँ त्यही ढङ्गले नहेरेको हुँदाखेरि त्यो केही समस्यामूलक चाहिँ छन्। जुन कुरा चाहिँ पछिल्लो समयसम्म पनि अलिकति निरन्तर देखिन्छ। त्योभन्दा बाहेकको चाहिँ अब यो यसमा भएको विभिन्न खण्डहरूले चाहिँ खण्डहरूमा चाहिँ भनौँ न सङ्गठन निर्माण गरेको कुरा छ, अभियान आन्दोलन चलाएको कुरा र खास गरी चाहिँ अब यो पहिलो र दोस्रो संविधान सभाका चाहिँ जनजाति आन्दोलन आफै पनि र जनजाति महिला आन्दोलन आफै पनि अलिकति सक्रिय भएको हुँदाखेरि त्यसमा उठाइएका मुद्दाहरूको कुरा र अर्को चाहिँ जनजाति समुदाय र जनजाति समुदाय बाहिरको अध्ययन अनुसन्धानकर्ताहरूले चाहिँ यो विषयमा चाहिँ अर्धप्राज्ञिक रूपमा उत्पादन गरेका लेखहरूको अर्को एउटा खण्ड छ। र अर्को चाहिँ अब जनजाति समुदायका महिलाहरूसँग जोडिएको कुरा अर्को एउटा महत्त्वपूर्ण विषय भनेको चाहिँ वैदेशिक रोजगार र अर्को चाहिँ बेचबिखनको कुरा, मानव बेचबिखनको कुरासँग त्यसको अर्को एउटा चाहिँ खण्ड छन्। यी सबै खण्डहरू चाहिँ
जनजाति समुदाय र जनजाति समुदायका महिलाहरूको लागि एकदमै महत्त्वपूर्ण चाहिँ कुरा भनौँ न, खास गरी त्यो विषयवस्तुको हिसाबले, जनजीविकाको हिसाबले र जसरी चाहिँ हाम्रो राज्य समाज चलिराखेको छ र ती अभ्यासहरूसँग पनि जोडिएर चाहिँ ती कुराहरू महत्त्वपूर्ण भएको हुँदाखेरि चाहिँ ती विषयवस्तुहरूलाई चाहिँ यहाँनिर समेटिएको छ। अब यो सबै किताबमा चाहिँ 22जना लेखकका चाहिँ 25वटा लेखहरू छन्। ती 22जना मध्ये म पनि एकजना लेखक हुँ र अरू भनौँ न, अरू म लगायत अरू 21जना लेखकहरूको आफ्ना आफ्ना विचारहरू यी पुस्तकहरूमा छन्। ती सबै विचारहरू मैले उहाँहरूको तर्फबाट मैले बोल्न मिल्दैन र सक्दिनँ, तर त्यसको एउटा राम्रो पक्ष चाहिँ के भने किताब चाहिँ उहाँहरूको योगदानको कारणले यो किताब आयो भन्ने कुरा चाहिँ अब किताब आएपछि सबैलाई थाहा भयो। तर त्योभन्दा ठुलो कुरा चाहिँ मैले मेरो तर्फबाट यहाँ भन्नुपर्ने कुरा चाहिँ त्यो लेखहरूमा अभिव्यक्त भएको विचारहरू जति छन् ती विचारहरूले चाहिँ मेरो वैचारिक र सैद्धान्तिक यात्रालाई भनौँ न अनि त्यसको दायरालाई फराकिलो बनाउन चाहिँ एकदम सघाएको छ। त्यो हिसाबले आजको मेरो प्रस्तुतिमा चाहिँ ती सबै लेखहरूको पनि उत्तिकै योगदान हुन्छ। तसर्थ अब ती वैचारिक यात्राका मेरो सम्पूर्ण सहयात्रीहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा तपाईँहरूलाई म यहीँबाट पनि राखिहालेँ एउटा अनुरोध पनि कि तपाईँहरूको प्रश्नहरू चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। मेरो सरस्वती एक सरो प्रस्तुति सके पछाडि चाहिँ अनि त्यस पछाडि ती प्रश्नहरूको जिज्ञासाहरूको चाहिँ मैले यदि भन्नुपर्ने रहेछ भनेदेखि त्यतातिर म आउँछु। त्योभन्दा अगाडि चाहिँ अब यो विषयवस्तुतिर लागौँ। अब आजको हाम्रो केन्द्रीय कुरा मैले आज यहाँहरूसँग चाहिँ राख्न गइरहेको केन्द्रीय कुरा भनेको नै चाहिँ आदिवासी जनजाति समुदायका महिलाहरूले चाहिँ खास गरी आफ्नै देश, अब नेपाललाई आफ्नै देश भन्ने हिसाबले र त्यहाँभित्र पनि भूमि एकदम जोडेर आउने कुरा हो। भूमि, आफ्नो थातथलो र आफू बाँचिरहेकै समाज र समुदायमा पहिचानको खोजी चाहिँ गर्नु परिराखेको छ अथवा गरिरहेका छन्। तर किन अनि कसरी भन्ने, किन र कसरी यो दुईटा प्रश्नको सेरोफेरोमा रहेर त्यसको अलिकति उत्तर चाहिँ खोज्ने हिसाबले चाहिँ आजको मेरो यो प्रस्तुति चाहिँ मैले फ्रेम गरेको छु होइन। त्यही हिसाबले चाहिँ खास गरी चाहिँ त्यही उत्तरको खोजीको क्रममा यो किताब आफै पनि जन्मिएको हो र मेरो अहिलेसम्मको जनजाति समुदाय केन्द्रित मेरो जति पनि अध्ययन अनुसन्धानको कामहरू छन् ती कामहरू पनि यही प्रश्नको चाहिँ उत्तर खोज्ने क्रममै चाहिँ भइराखेको छ। अहिले पनि म ती नै प्रश्नहरूको सेरोफेरोमा रहेर विभिन्न कुराहरू खोजिरहेको छु। अब नेपालका आदिवासी जनजाति महिला पहिचान भन्नु बित्तिकै चाहिँ यसको दुईटा बृहत र एकदम जटिल पनि भन्छु म, जटिल दुईटा स्वरूप छन् होइन। त्यो भनेको चाहिँ एउटा त जातीय पहिचान भइहाल्यो। त्यो जातीय पहिचान चाहिँ यसलाई एकदम साधारण तरिकाले बुझ्ने हो भनेदेखि चाहिँ अब नेपालका आदिवासी जनजाति समुदायको पहिचान जसरी अहिले एक हिसाबले स्थापित भएको छ, पुनर्स्थापित भन्छु म, पुनर्स्थापित गरिएको छ, भएको छ, ती सबै पहिचानहरू नै हुन् जनजाति महिलाको। त्यो हिसाबले हेर्नु भने एउटा थातथलोको कुरा भयो, अर्को चाहिँ भाषाको कुरा भयो, अर्को संस्कृतिको कुरा, मौलिक एवं परम्परागत ज्ञान पद्धतिको कुरा भयो, त्यस्तै सञ्चार, आफ्नै खालको सञ्चार प्रणालीको कुरा भयो, महत्त्वपूर्ण अर्को कुरा जीवन दर्शनको कुरा भयो, सबैको आफ्नो आफ्नै जीवन दर्शन छ। अर्को सामूहिकपन, यो सामूहिकपन भन्दाखेरि चाहिँ मैले ग्रुपिजमको कुरा गरिरहेको छैन यहाँ, त्यो भनेको चाहिँ कलेक्टिभनेसको कुरा, कलेक्टिभनेस अर्को एउटा पहिचानको एउटा अवयव हो। अर्को चाहिँ समतामूलक समानतामूलक समाज, इगालिटेरियन सोसाइटी भनेर चाहिँ दाबी गर्छ आदिवासी जनजाति समुदाय आफैले। त यी सबै कुरा चाहिँ जनजाति समुदायको एउटा पहिचान हो र यी सबै पहिचानहरूको एउटा संयोजित स्वरूप चाहिँ नेपालका आदिवासी जनजाति समुदाय हो र त्यो समुदायका महिलाहरूसँग पनि यी सबै कम्पोनेन्टहरू चाहिँ निहित रहिआएको छ। भनेपछि चाहिँ अब यी पहिचान चाहिँ के को आधारमा दाबी गरिँदैछ भन्दाखेरि भने पुनर्दाबीको कुरा गरिँदैछ भन्दाखेरि चाहिँ यी जनजातीय पहिचानहरू, म यहाँ शब्द चाहिँ जनजातीय भन्छु, जनजातीय पहिचानहरू चाहिँ पृथ्वीनारायण शाहको नेपाल एकीकरण अघि एकदम सग्ला रहेका थिए, सकुशलै अभ्यासमा थिए, आफ्नै शासन थियो, आफ्नै स्वायत्त राज्यहरू थिए, भाषा आफ्नै प्रयोग गरिन्थे भन्ने खालको थुप्रै कुराहरूको दाबी गरिन्छ। एकीकरण पश्चात अब क्रमिक रूपमा जनजातीय पहिचानका जुन खालको अवयवहरू अङ्गहरू मान्यौँ हामीले
अब शासक र राज्यहरूले एकदम रणनीतिक रूपमै सकेसम्म मेटाउँदै र भत्काउँदै लगे पछाडि चाहिँ त्यसको सट्टामा चाहिँ राज्य अनुकूलको र जनजातीय पहिचान प्रतिकूल प्रतीकहरू स्थापित गरिए, चिन्हहरू चाहिँ बनाइए, बिम्बहरू निर्माण गरिए, त्यस्तै खालको छविहरू पनि निर्माण गरियो। अनि संस्कृति त्यसै गरी अपनाइयो, भाषा पनि आदिवासी जनजातिहरूको भाषा बाहेक अब खस नेपाली भाषाहरू चाहिँ एकदम निरन्तर रूपमा लागू गरिए। ती सबै एकदम लामो कालखण्डमा ती चाहिँ अभ्यास गरिरहँदाखेरि चाहिँ अब पछिल्लो समयमा हामी आइपुग्यौँ भनेको, पछिल्लो समय भनेको 46 सालभन्दा यताको समयलाई म पछिल्लो समय भनिरहेको छु यहाँ। ती सबै बदलिदो अब सामाजिक, सांस्कृतिक र राजनीतिक परिवेश चाहिँ जनजाति समुदायले झेल्यो, नेपालले नै झेल्यो भनौँ न। त्यसरी झेल्दाखेरि चाहिँ जनजाति समुदायले सकसपूर्ण तरिकाले चाहिँ अब हुर्किँदै आयो भनौँ न। त्यो समुदाय आफै, समुदायका सबै व्यक्तिहरू राज्य र मूल प्रवाह अनुरूप चाहिँ अब जीवन धान्न बाध्य पारिँदै आइएका छन् भन्छु अहिलेसम्म है, जति खुकुलो भने पनि। यहाँनिर अब जनजाति महिलाको कुरा कहाँ जोडिन्छ र कसरी जोडिन्छ भन्ने कुरा चाहिँ एकदम आजको मेरो मूल कुरा हो होइन। त्यो भनेको चाहिँ अब बाह्य समाज र संस्कृतिसँगको अन्तर्क्रियामा पुरुषहरू नै एकदम बढी सक्रिय हुने, पुरुषहरूको भूमिकालाई नै प्रोत्साहित गरिने खालको बृहत सामाजिक संरचना हामी छौँ। त्यो बृहत भनेर मैले भनेको चाहिँ हाम्रो सबै नेपाली सोसाइटीलाई भनेको हो कि जनजाति समुदायको सोसाइटीलाई मात्रै होइन। त्यो बृहत सामाजिक संरचनामा चाहिँ बाह्य समाजसँगको अन्तर्क्रियामा जाने पुरुष नै बढी भए र राजनीतिक वृत्तदेखि अरू सार्वजनिक वृत्तहरूमा चाहिँ पुरुषहरूकै योगदानलाई बढी कदर गर्ने खालको सामाजिक संरचना भएको हुँदाखेरि पुरुषहरू आफ्नो समुदाय भन्दा बाहिरको समुदायसँग अन्तर्क्रियामा चाहिँ लागे। त्यसले के गर्यो भन्दाखेरि चाहिँ जनजाति समुदायको महिला र पुरुष दुईजनाको कार्यक्षेत्रहरू अलग अलग बनाइदियो, भिन्न भिन्न क्षेत्रहरू भयो। र त्यसरी भिन्न हुँदाखेरि चाहिँ फरक फरक लैङ्गिक भूमिका, अब पुरुषले गर्नुपर्ने एउटा भूमिका भयो, महिलाले गर्नुपर्ने अर्को भूमिका भयो, र त्यो भूमिका अनुसार चाहिँ जिम्मेवारी पनि फरक फरक निर्धारण गर्यो र त्यो निर्धारित भूमिकाहरू चाहिँ पालना गर्नुपर्ने कुराहरू चाहिँ जनजाति समुदायभित्र लादियो। त्यसको उदाहरण चाहिँ अब राज्य र मूल प्रवाह अनुरूप चल्ने जिम्मेवारीमा चाहिँ पुरुष समुदायहरू बढी संलग्न हुन थालेपछि के हुन थाल्यो भन्दाखेरि मूलधारका राजनीतिमा अब संलग्न हुने केही अवसरहरू होस् अथवा चाहिँ त्यहाँ सङ्घर्ष गर्नुपर्ने ठाउँमा सङ्घर्ष गर्ने व्यक्तिहरूमा चाहिँ अथवा एक खालको समूहमा चाहिँ पुरुषहरू पर्न गयो र सार्वजनिक वृत्तहरूमा संलग्न हुने होस् अथवा त्यसरी संलग्न हुँदाखेरि चाहिँ राज्य र शासन सत्तासँग केही हदसम्म प्रत्यक्ष भनिए जस्तो तर दूरी चाहिँ फेरि उत्तिकै कायम हुने र राज्यले चाहिँ आफ्नो प्रतिकूलको समुदाय मानेको भनौँ न, एक हिसाबले आफ्नो विरोधी समुदायको रूपमै राखेर भए पनि अन्तर्क्रियामा जाने चाहिँ पुरुषहरू भए। अब त्यसो गर्नको लागि चाहिँ जनजाति समुदायले बचाएर ल्याएको जुन खालको रहल पहल अलिकति मौलिक प्रथा परम्पराहरूको कुरा थियो नि, र पहिचान जनित जुन चिन्हहरू, त्यो खालको संस्कृतिहरू, त्यो खालको व्यवहारहरू, आचरणहरू चाहिँ त्याग्नुको विकल्प चाहिँ जनजाति समुदायका पुरुषहरूसँग भएन। त्यो विकल्प राज्यले, समाजले उपलब्ध गराएन भनौँ न। त्यो चाहिँ आफ्नो समुदायमा रहँदाखेरि चाहिँ तिनको पालना गर्नुपर्ने एक खालको भनौँ न त्यो चाहिँ थियो, तर त्यतिले मात्रै चाहिँ जीवन चल्दैन थियो। र सामुदायिक वृत्तमा रहे समुदायका महिलाहरू चाहिँ भनौँ, सामुदायिक भनेको मैले यहाँ चाहिँ कम्युनल हुन्छ नि, साम्प्रदायिक भनौँ एक हिसाबले चाहिँ जनजाति समुदायभित्रको एउटा घेरामा चाहिँ जनजाति समुदायका महिलाहरू बढी रहे, पुरुषहरू बाहिरसँग अन्तर्क्रिया गर्नु थाले पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यसको दुईटा पक्ष हुन्छ। अब एउटा चाहिँ एकातिर चाहिँ जनजाति समुदायका कतिपय सांस्कृतिक पक्षहरू अनि मौलिक र परम्परागत ज्ञानहरू धान्ने भूमिकामा चाहिँ महिलाहरू स्वत आफै नै एकदमै बढी संलग्न हुनुपर्ने अथवा हुन थाले होइन। त्यो भूमिका निर्वाह चाहिँ उनीहरूको जिम्मामा हो भन्ने हिसाबले त्यो दैनिक जीवनमा लागू हुन थाल्यो। अर्कोतिर चाहिँ अब समुदायका पुरुषहरू चाहिँ बाहिर समुदायसँग अन्तर्क्रियामा आइसकेपछि त निश्चित रूपमा त्यसको केही प्रभावहरू हुन्छन्, त्यसको केही असरहरू चाहिँ पुरुषहरूमा परिरहेको हुन्छ। त्यो परिवर्तन भनौँ एक हिसाबले त्यो परिवर्तनहरूलाई अपनाइरहेको हुन्छ र त्यो परिवर्तनहरू चाहिँ ती परिवर्तनहरूलाई चाहिँ पारिवारिक जीवन र सामुदायिक स्तरमा चाहिँ अलिकति फैलाउनलाई, त्यो चाहिँ किन पनि भने आफ्नो जीवन स्तर चाहिँ समय अनुकूल चाहिँ बनाउनको लागि चाहिँ फेरि महिलाहरूले नै के गर्यो, त्यसमा चाहिँ महिलाहरूले पनि आंशिक रूपमा त्यसलाई अपनाउन थाले र ती
अभ्यास ती प्रचलनहरूलाई फेरि समुदायमा फैलाउनको लागि चाहिँ महिलाहरूले के गर्नुपर्ने भयो, फेरि भूमिका निभाउनु पर्ने भयो। यहाँनिर चाहिँ महिलाहरूको दोहोरो भूमिका चाहिँ कसरी भयो भनेदेखि चाहिँ एउटा चाहिँ समुदायको मौलिक प्रथा परम्परा धान्ने भूमिका, अर्को चाहिँ फेरि अब आफ्नो समुदायको मात्रै धानेर भएन, बाह्य समुदाय अथवा राज्यको जुन खालको नीति छ, प्रचलन छ, त्यो प्रचलनहरू नधानिकन त यो राज्यको नागरिक भनेर त्यो नमानिने अवस्था भएपछि चाहिँ तिनलाई पनि धान्नुपर्ने कुरालाई चाहिँ आफ्नो समुदाय स्तरमा, आफ्नो दैनिक जनजीवनमा, आफ्नो परिवारभित्र र अर्को पुस्तासम्म सार्नको लागि चाहिँ महिलाहरूको भूमिकालाई फेरि त्यहाँ परिचालन गर्ने एउटा अवस्था बन्यो। अब त्यसरी गर्दाखेरि चाहिँ महिलाहरूमा दोहोरो भनौँ मार थोपरिन थाल्यो होइन, अभियसली त्यो एक हिसाबले। तर अब त्यस्तो खालको भूमिका चाहिँ अब जातीय पहिचान धान्ने हिसाबले अलिक बढी भनौँ न त्यसलाई चाहिँ उपयोग गरियो एक हिसाबले समुदायले चाहिँ। र बृहत रूपमा हेर्ने हो भनेदेखि चाहिँ फेरि त्यही जातीय पहिचानलाई धाने जस्तो पनि, तर आंशिक रूपमा बाह्य प्रचलनहरूलाई भित्राउने जिम्मामा पनि अब जनजाति महिलाहरू उभिए भन्ने हिसाबले पनि त्यहाँनिर देखिन आउँछ। किनभने पुरुषहरू भनेको चाहिँ बाहिर समाजसँग फिट हुनुको लागि त्यो गरिरहेको थियो भनेदेखि महिलाहरूको चाहिँ अब फिट कहाँ हुने त, फिट समुदायकै लागि हुनको लागि पनि पूर्ण रूपमा समुदायको सबै कुरो अपनाउन सक्ने चाहिँ स्थितिमा रहेनन्। अब त्यो खालको बाध्यतामा चाहिँ जनजाति महिलाहरू चाहिँ पारिए। अब जातीय पहिचान त्यसै कारणले पनि जनजाति पुरुषहरूको लागि भन्दा जनजाति महिलाहरूको लागि चाहिँ त्यो जातीय पहिचान धान्नको लागि पनि एकदम बढी मार खेप्नु परिरहेको त्यो कारण पनि हो। अब अर्को भनेको चाहिँ जनजाति महिलाको पहिचानसँग जोडेर आउने लैङ्गिक पहिचान, त्यो भनेको चाहिँ अघि हामीले माथि कुरा गरेको कुरा चाहिँ एकदम जातीय पहिचानको खाकाभित्रमै खप्लक्क हालिएको कुरा भयो। अब लैङ्गिक पहिचानको कुरा गर्दाखेरि चाहिँ फेरि यहाँ के कुरा चाहिँ अलिकति विवादास्पद हुन आउँछ भनेदेखि चाहिँ जनजाति महिलाहरूले पनि अब सामूहिकपनको कुरा गर्दाखेरि र आफ्नै मौलिक प्रथा परम्पराहरूमा जनजीवन बिताउँदै आइरहेको हिसाबले चाहिँ आफ्नै जातीय पहिचान चाहिँ प्राथमिकतामा पर्ने गर्छ होइन, पर्छ त्यो पहिचानको हिसाबले र एक हिसाबले आफ्नो सहजताको हिसाबले, आफ्नो अस्तित्वको हिसाबले त्यो पर्नै पर्छ। र अनि उनीहरू जनजाति अनि महिला, यो दुईटा जनजाति महिला यो दुईटा क्याटेगोरी चाहिँ एकै ठाउँमा गाभिँदाखेरि चाहिँ अब त्यसले समस्या ल्यायो यहाँ लैङ्गिक पहिचानमा पनि। अब जातीय पहिचान चाहिँ उनीहरूको जातीय पहिचान मात्रै राख्दाखेरि चाहिँ जनजाति समुदायलाई पनि एकदमै भनौँ न त्यो राम्रो भने जस्तो, त्यसको धेरै कुराहरू मारहरू, त्यसको चुनौतीहरू खेप्नु नपर्ने भन्ने हिसाबले चाहिँ सामूहिक अधिकारको कुरा प्रवर्धन हुने भयो, उपयोगी भयो, जनजाति आन्दोलनलाई समुदायलाई लाभदायी हुने खालको त्यो चाहिँ सहज बाटो भयो। तर अब आदिवासी जनजाति समुदायका महिलाहरूले चाहिँ हामी आदिवासी जनजाति मात्रै होइन महिला पनि हौँ भन्ने खालको चाहिँ अडान लिनुपर्ने त्यहाँनिर देखियो। किनभनेदेखि अघि मैले भने जस्तै यो बाह्य समाजसँगको अन्तर्क्रियाले गर्दाखेरि चाहिँ जस्तो खालको समाज छ त्यसमा फिट हुनको लागि चाहिँ समानतामूलक भनिएका चिन्हहरू चाहिँ बिस्तारै मेटिँदै जाँदाखेरि चाहिँ भित्र त्यस्तै खालको चाहिँ अभ्यासहरू हुँदै जाँदाखेरि चाहिँ जनजाति महिलाहरूमा पनि त्यो खालको असरहरू चाहिँ पर्दै जान थालेपछि जनजाति महिलाका कुराहरू चाहिँ समुदायभित्रै पनि नसुनिन थालियो। त्यसो हुँदाखेरि चाहिँ जनजाति महिलाहरूले अब हामी समुदायभित्रै पनि महिला हौँ र बाहिर चाहिँ फेरि हामी जनजाति जातीय पहिचान सहितको महिला हौँ, एक खालको जातीय पहिचान सहितको महिला हौँ भन्ने खालको कुरा चाहिँ र त्यसलाई चाहिँ आफ्नै परम्परा जीवन दर्शनहरूको चाहिँ आधारमा उभाउनु पर्ने, त्यसलाई चाहिँ बारम्बार भनिरहनु पर्ने खालको कुराहरू चाहिँ त्यो बाध्यतामा जनजाति महिलाहरू परे। जुन कि जातीय पहिचानलाई बोक्नको लागि चाहिँ जनजाति आन्दोलन आफै पनि एकदम बलियोसँग उभिएको, तर जातीय पहिचानभित्रको लैङ्गिकताको जुन खालको मुद्दा छ त्यसमा चाहिँ जनजाति आन्दोलन अथवा समुदाय आफैले पनि अहिलेको समय सापेक्षिक रूपमा चाहिँ त्यसलाई हेर्न नसकेको भनौँ, त्यसलाई बुझ्न पनि नसकेको र अगाडि लिएर जान पनि नसकिरहेको हुँदाखेरि चाहिँ महिलाहरू त्यहाँनिर मारमा परे। अब यो मार्कै कुरा गर्दाखेरि चाहिँ अब राज्य एउटा बृहत संरचना भयो र राज्यद्वारा निर्मित अर्को एउटा मूल प्रवाहको सामाजिक प्रथा र प्रचलनहरू भए। ती प्रचलनहरू भनेको अब लगभग यहाँ मलाई सुनिरहनु भएको सबैजनालाई थाहा छ, हिन्दू दर्शनमा एकदम आधारित, नेपाली भाषा नै बोल्नुपर्ने, जान्नुपर्ने, त्यो पनि एउटा निश्चित तरिकाले चाहिँ त्यसलाई अभिव्यक्त गर्नु सक्नुपर्ने, त्यसमाथि पुरुषको आधिपत्य पहिलेदेखि स्थापित रहिआएको एउटा सामाजिक प्रचलन भयो होइन। त्यही अनुसार
को चाहिँ फेरि के भयो भने त्यही कुरा चाहिँ त्यही सबै प्रथा परम्परा र त्यही खालको चाहिँ मान्यता अनुसार चाहिँ नेपाली महिलाको एक खालको छवि पनि निर्माण गरियो। अब जनजाति महिलाहरूको लैङ्गिक र जातीय पहिचान यहाँ कसरी पाखा पर्यो भन्दाखेरि चाहिँ अब हिन्दू परम्परा अनुसारको चाहिँ महिला भनेको कस्तो हुन्छ, संस्कारी महिला भन्ने एउटा संस्कारी भन्ने एउटा चाहिँ छवि गर्यो। त्यो संस्कारी भनेको चाहिँ एकदम इज्जत मान मर्यादामा बस्ने, त्यो इज्जत मान मर्यादाको आफ्नै खालको फेरि के छ परिभाषा छ। अब यसमा चाहिँ कहाँनिर फरक पर्छ भनेदेखि जनजाति महिलाहरूको सांस्कृतिक आचार संहिता अनुसार चाहिँ अब एक्लै हाट बजार पनि जान पाउने अथवा पाउने होइन जाने प्रचलन एकदम भएको, जोसुकैसँग पनि खुलेआम दोहोरी गाउने हाट बजारमा गएर अथवा सार्वजनिक स्थलमै। अनि अब धान नाच्ने होइन लिम्बूहरूको परम्परा। अनि अर्को चाहिँ रोदी घरमा गएर निर्धक्कसँग गीत गाउँदै नाच्ने, अब पाखा पखेरा मैदान जहाँसुकै होस् एक खालको मजासँगले मनोरञ्जन गर्न सक्ने, आफूलाई मन लागेको कुरा गर्न सक्ने, भनेको ठाउँमा जान सक्ने, साकेला सिली चाहिँ जहाँ पनि अब भनौँ त्यो बेलामा गर्न सक्ने भनेको परम्परागत यस्तो खालको पक्षहरू चाहिँ नेपाली महिलाको संस्कारी पहिचानभित्र अटाएनन् भनौँ। भनेपछि यहाँनिर के भयो भन्दाखेरि जनजाति महिलाहरूको यो सांस्कृतिक पक्ष पाखा पर्यो। त्यो सांस्कृतिक पक्ष पाखा पर्नु बित्तिकै जनजाति महिलाहरूको जातीय पहिचान छोडेर लिङ्गीय पहिचान महिलाको रूपमा मात्रै जानुपर्ने एउटा बाध्यता। अब अर्को भाषाको कुरा आउँछ यसमा चाहिँ। अब खस नेपाली भाषामा राम्रोसँग बोल्न जान्ने, अघि मैले भने त्यो भनेको चाहिँ हाइरार्किकल एक्सप्रेसन्स पनि आउँछ। त्यो चाहिँ उच निचको भाषा बोल्न तपाईँले जान्नु पर्यो भन्ने खालको कुरा होइन, पोख्त हुनु पर्यो। अब बाबा आमा सासू ससुरा श्रीमान समेतलाई पनि जनजातिहरूको भाषामा चाहिँ तिमी भन्ने एक खालको भनौँ न समान खालको छ। जनजातिहरूको भाषामा चाहिँ यो उच निच खालको अथवा लैङ्गिकता छुट्टिने खालको भाषाहरू नभएको हुँदाखेरि चाहिँ तिमी अथवा त नै पनि भन्ने खालको एउटा परम्परा छ। त्यो परम्परा अनुसार पनि यहाँ संस्कारको कुरा चाहिँ फेरि पनि त्यो चाहिँ लागू भएन होइन। भनेपछि नेपाली भाषा राम्रो, अब त्यो कुरालाई नेपाली भाषामा चाहिँ कन्भर्ट गर्दाखेरि चाहिँ श्रीमानलाई त भन्ने खालको हिसाबले पनि त्यसलाई बुझियो। त्यस्तो खालको लेख चाहिँ यो किताबमा पनि छ होइन। यस्तो उनीहरूले आफ्नो श्रीमानलाई पनि त भन्ने खालको कुराहरू। अब अर्को चाहिँ त्यो सँगै जोडेर आउने चाहिँ अब यो शासकीय संरचना जुन छ नि हाम्रो बृहत समाजको भनौँ राज्यको, अनि राजनीतिक परिवेशमा चाहिँ अब सक्रिय नभए पनि अब त्यसलाई चाहिँ एकदम फल्न फुल्नको लागि उपयुक्त भूमिका निर्वाह गर्न सक्ने चाहिँ महिलाहरू चाहियो होइन। नेपाली महिलाको एक खालको सम्मानित भूमिकामा अब त्यो आदर्श महिलाको भनौँ न एक खालको छविमा चाहिँ जनजाति महिलाहरू पर्दैनन्। अब यहाँनिर यो किताबमा चाहिँ भनौँ न त्यो त्यतिखेरको जनजाति महिलाहरू चाहिँ कस्ता हुन्छन् भन्ने खालको एउटा लाइन छ, म त्यो यहाँ पढेर सुनाउँछु होइन। त्यो चाहिँ पूर्व पहाडका गुरुङ सेनीहरू भन्ने एउटा चाहिँ लेख छ। त्यो चाहिँ जगमोहन साक्य भन्ने लेखकले लेख्नुभयो कि 2017 सालमा छापिएको भनौँ यो चाहिँ। त्यसमा चाहिँ गुरुङ सेनीको बारेमा त्यतिखेर उहाँ लेखकले पाउनु भएको कुरा चाहिँ अब गुरुङ सेनी महिलाहरू चाहिँ खानु लाउनु हाँस्नु नाच्नु र बोल्नु अनि गाउनु बाहेक जीवनमा कुनै अर्को लक्ष्य उनीहरूमा नभएको, देशको उन्नति अवनति सुधार र बिगारप्रति किञ्चितमा पनि यिनीहरूमा वास्ता छैन। संसारको कुन भागमा के हुँदैछ यिनीहरूलाई अत्तोपत्तो केही पनि छैन। आफ्नो देशमा के भइरहेछ त्यसको केही वास्ता छैन, न त वास्ता गर्ने चासो नै छ। तिनीहरूलाई देख्दा सुख वा दुःखको कुनै अर्कै संसारमा बस्ने प्राणी पो हुन् कि भन्ने भान हुन्छ। यो चाहिँ राजनीतिक चेत बोकेको अनि बृहत समाजको एकजना सचेत मान्छेको दृष्टिकोणमा चाहिँ गुरुङ समुदायका महिलाहरूको त्यो जुन खालको त्यो दैनिक जनजीवन थियो त्यो जनजीवनलाई यसरी यहाँ चित्रित गरिएको छ। मैले भन्नु खोजेको कुरा चाहिँ अब यहाँ चाहिँ देशमा राजनीतिक माहौल कस्तो छ, सामाजिक प्रचलनहरू भनौँ न मूल प्रभावको ओके मेरो आवाज सुनियो? मलाई म्यासेज गरिदिनुहोस् न, यहाँ भिडियो इन्टरप्ट भयो जस्तो भयो कि है। ओके म भन्दै थिएँ, म बिचबाट जोडेँ, फेरि बिचमा इन्टरप्ट भयो। अहिले आयो है, सुन्दै हुनुहुन्छ? मलाई म्यासेज पठाउनु न। ओके सुनियो? ओके भनेपछि चाहिँ राजनीतिक चेत एकदमै जुरुक्क पार्ने चेत होइन, तर राजनीतिक माहौललाई सघाउने अथवा शासकीय संयन्त्रलाई सघाउनको लागि पनि
सहयोगी भूमिकामा समेत पनि चाहिँ फिट नहुने खालका महिलाहरू जो चाहिँ अनपढ छन्, दूर दराजमा बस्छन्, के भइरहेछ, देशकाल परिस्थिति केही छैन, नाच्न गाउन, आफ्नै सामाजिक वृत्तभित्र, आफ्नै साम्प्रदायिक वृत्तभित्र चाहिँ एकदम रमाइरहेको एक खालको समुदायका महिलाहरू भए। त्यसो हुँदाखेरि चाहिँ ती महिलाहरू भनेको चाहिँ आदर्श नेपालका महिलाहरू, नेपाली महिलाहरू भनौँ न, चाहिँ होइन भन्ने खालको अर्को त्यहाँबाट पनि पाखा पारिए होइन। अरू अरू समुदायका महिला, खास गरी चाहिँ उच्च भनिएका जुन हिन्दू समुदायका उच्च भनेका खस, ब्राह्मण, क्षेत्री समुदायका महिलाहरू बाहेक चाहिँ भन्ने खालको, बाहेकका महिला भन्ने खालको चाहिँ त्यहाँनिर पर्न गयो होइन। अब त्यसरी नेपाली महिलाको छवि चाहिँ एक हिसाबले त्यस्तो खालको छविहरू निर्माण गरिँदै जाँदाखेरि चाहिँ के भयो भने नेपालको समग्र महिलाहरू हुन्छ नि, जति पनि जनजाति मात्रै होइन, नेपालका महिलाहरूको बिचमा चाहिँ एक खालको यो वर्गीकरणको एउटा लेभल तयार पार्दै गयो त्यसले चाहिँ। अब त्यसको उदाहरणको रूपमा भन्छु, थारू समुदायकै बालिका र महिलाहरू चाहिँ कमलरी किन भएका हुन् त, अरू त्योभन्दा बाहेक अरू कोही चाहिँ किन नभएका हुन् भन्ने खालको प्रश्न चाहिँ यहाँनिर त्योसँगै जोडिन्छ होइन। अब तामाङ महिलाहरूलाई नै चाहिँ पहिला सुरु नै जङ्गबहादुरको पालादेखि नै राणा शासनकालदेखि नै चाहिँ तिब्बत र नेपाल बिचको जुन खालको व्यापारको लागि सन्धि भयो, सम्झौता भयो, त्यस पछाडि चाहिँ अब त्यो व्यापारको लागि विनिमयको वस्तुको रूपमा चाहिँ तामाङ समुदायकै महिलाहरूलाई तिब्बतमा किन पठाइन्थ्यो होइन, र उताबाट चाहिँ सामानहरू लिएर आइन्थ्यो, त्यो साटिन्थ्यो। र त्यसकै चाहिँ निरन्तर अहिलेको आधुनिक स्वरूप चाहिँ अब बेचबिखनमा धेरै जसो पर्ने नेपालका महिला, जसलाई चेलीबेटी भनिन्छ होइन, ती महिलाहरूमा चाहिँ तामाङ समुदायका महिलाहरू किन पर्छन् त भन्ने खालको यो चाहिँ एकदम पुरानो हाम्रो शासकीय संरचना र त्यो संरचनाले अपनाएको जुन खालको पद्धति र त्यो पद्धतिमा चाहिँ जुन खालको वर्गीकरण गरियो नि नेपालका महिलाहरू कुन समुदायका महिलाहरू चाहिँ के गर्न लायक छन्, तिनको भूमिका कहाँनिर चाहिँ हामीले राख्न सक्छौँ भन्ने हिसाबको वर्गीकरणले काम गरेको हो। र अर्को वादी समुदायकै महिलाहरू नै चाहिँ यौनकर्मी किन भए होइन, दलित समुदायकै महिलाहरू, अरू समुदायका महिलाहरूले चाहिँ किन त्यो गर्न नहुने, किन भनेदेखि संस्कार अन्तर्गत संस्कारी महिला घरबाट बाहिर एक्लै जानु हुँदैन, चर्को स्वरले बोल्नु हुँदैन होइन, अनि पहिरन पनि अलिकति साडी चोलो अथवा गुन्यु चोलो लाउनु पर्ने खालको यो सबै कुराहरूसँग यो जोडिन आउँछ पहिचान। खास गरी चाहिँ अब आदर्श महिला कहाँ पर्छ र नेपाली महिलाको छवि कसरी निर्माण गरियो भन्ने खालको कुरा। अब यो सबै कुरा चाहिँ यसरी सामाजिक हैसियत निर्माण गरिँदाखेरि चाहिँ त्यो हैसियतमा चाहिँ निश्चित समुदायका महिला बाहेक अरू सबै समुदायका महिलाहरू चाहिँ कोही पुछारमा पारिए, कोही बिचमा पारिए, कोही तलमाथि, त्यो हिसाबले चाहिँ जनजाति महिलाहरू चाहिँ बिचमा अड्किएका एउटा क्याटेगोरिकल आइडेन्टिटीभित्र पर्न आए। त्यो भनेको चाहिँ जङ्गबहादुरको मुलुकी ऐन 1910 को त्यो मुलुकी ऐनको ले जुन वर्णाश्रमको आधारमा, हिन्दू वर्णाश्रमको आधारमा चाहिँ एक खालको सिधै ठाडो भनौँ न हाइरार्किकल उच नीच निर्धारण गरेको थियो। त्यो वर्णाश्रमभित्र केही परेका त्यसमा नेवारका र के समुदायका बाहेक अरूलाई चाहिँ अब नपारिएको पनि, त्यो भनेको चाहिँ वर्णाश्रमभित्र पनि नपरेका, धेरै मुनि पनि होइन, एकदम धेरै माथि पनि होइन, बिचमा परेका हिसाबले चाहिँ त्यो व्यवस्थामा पारिने एउटा क्याटेगोरी निर्माण भयो। त्यो क्याटेगोरीभित्र चाहिँ धेरै जसो आदिवासी जनजाति समुदायका महिलाहरू परे। अब त्यसो गर्दाखेरि चाहिँ लिङ्गीय पहिचान पनि एक हिसाबले चाहिँ ओझेलमा पर्यो, त्यो सँगसँगै जातीय पहिचान पनि त्यहाँनिर दुईटा खप्टियो, एकैसाथ खप्टिएको। तर त्यो खप्टिँदाखेरि चाहिँ जातीय पहिचान हेर्दाखेरि चाहिँ जातीय पहिचानलाई मात्रै लिने, फेरि लिङ्गीय पहिचान हेर्दाखेरि चाहिँ फेरि त्यो एक हिसाबले दुईटै पहिचानलाई चाहिँ एकदम समस्यामूलक ढङ्गले चाहिँ लिन थालिए पछाडि चाहिँ जनजाति महिलाहरूको पहिचान चाहिँ धरापमा पर्यो। एक हिसाबले त्यो राज्यले पनि मूल प्रवाहले पनि त्यसलाई चाहिँ छायामा पारेको अवस्था, पाखामा पारियो। अब त्यसरी गर्दाखेरि चाहिँ आफ्नै समुदायभित्र पनि कामहरू गरिराख्दाखेरि चाहिँ लिङ्गीय पहिचान धेरै प्राथमिकतामा नपर्ने, एउटा चाहिँ त्यो किन परेन भन्दाखेरि चाहिँ समतामूलक समुदायमा आधारित भन्ने एक खालको जुन मौलिक पहिचान छ, त्यो पहिचान चाहिँ एकदम पूर्ण रूपमा भनौँ न अहिले लागू हुँदैन त्यो खालको अभ्यासहरू, तैपनि त्यो बेला चाहिँ लागू हुन्थ्यो भनेर त्यो आदर्शलाई चाहिँ बढी नै बोकिएको तर अभ्यासमा चाहिँ उतारिएको छैन। त्यो हिसाबले चाहिँ अब त्यसलाई भनौँ न
समस्यामूलक हिसाबले चाहिँ अहिले गइरहेछ, त्यसलाई राम्रोसँग चिरफार गर्न सकिएको छैन। त्यही भएर चाहिँ जनजाति महिलाहरूले चाहिँ पहिचानको दाबी होइन कि पुनर्दाबी गर्नु परिराखेको भन्छु म चाहिँ, होइन। जुन चाहिँ नयाँ पहिचान कायम गर्न खोजेको होइन, आफ्नो गुमेको परम्परागत पहिचान पुनस्थापित गर्ने चाहिँ ध्येयले त्यो कसरतमा चाहिँ जनजाति महिलाहरूले चाहिँ आफ्नो पहिचानको पुनर्दाबी गर्न थालेका हुन्, होइन। यो पहिचान पुनर्दाबीको काम थाल्न त अब थालियो, तर त्यो एकदमै कठिन काम हो, होइन। त्यो चाहिँ कठिन किन भनेदेखि चाहिँ जनजातिको जीवन दर्शन र ज्ञान पद्धति चाहिँ मौलिक परम्परामा आधारित भएको हो, होइन। त्यसरी गर्दाखेरि चाहिँ व्यक्ति जीवित हुँदाखेरि जीवित इतिहासको रूपमा ती सबै प्रथा परम्पराहरू चाहिँ जीवित रहने भयो। र अर्को त्यसको महत्त्वपूर्ण पाटो भनेको हस्तान्तरण र पुस्तान्तरणको पाटो हो। र अघि मैले भनेको कुरा अनुसार चाहिँ अब भनौँ न कालखण्ड हुँदै आउँदाखेरि भाषा संस्कृति सबै कुरा चाहिँ नासिँदै जाँदाखेरि चाहिँ भाषा नासिएपछि चाहिँ यस्तो खालको ज्ञानहरू हस्तान्तरण चाहिँ एकदमै निष्क्रिय भयो अथवा ठप्पै भयो कतिपय उसमा चाहिँ। त्यो खालको हुँदाखेरि चाहिँ ती चाहिँ ज्ञानहरू चाहिँ पुस्तान्तरण भएनन्, हस्तान्तरण पनि भएनन्। अब राज्य आफैले चाहिँ ती जनजाति महिलाहरूको पक्ष पोषण गर्ने खालको दस्तावेज निर्माण गर्ने चाहिँ कुनै प्रश्नै त्यहाँनिर खडा हुँदैन। त्यसो हुँदाखेरि चाहिँ आफ्नो पहिचानको पुनर्दाबी गरिरहँदाखेरि ऐतिहासिक आधारहरू भनेको चाहिँ त्यही मौखिक परम्पराबाट जति पनि अहिले सर्दै आएको ज्ञानहरू छ तिनैलाई चाहिँ कुनै न कुनै माध्यमहरूबाट चाहिँ त्यसलाई अहिले पुनरुत्पादन गरेर चाहिँ प्रयोग गर्नुपर्ने एकदम अवस्थामा छ। र त्यो कामको लागि नै पनि काम लाग्छ भन्ने हिसाबले चाहिँ यो पुस्तक चाहिँ यसको चाहिँ जन्म भएको हो भन्छु, होइन। र अब त्यसो गर्दाखेरि चाहिँ अब यो भाषा संस्कार सबै मेटिँदै जाँदाखेरि चाहिँ जीवनशैली पनि बदलिँदै गयो। बदलिँदो जीवनशैलीमा जनजाति महिलाले चाहिँ मेरो मौलिक छुट्टै पहिचान छ, मेरो पृथक पहिचान छ भन्ने खालको कुराहरू बोलिराख्दाखेरि चाहिँ त्यो चाहिँ सिर्फ बोलीमा सीमित भएको, जसको एकदम बलियो आधारहरू नभएको भन्ने जस्तो स्थितिमा चाहिँ अहिले हामी उभिएको छौँ। त्यो आधारहरू खोतलेर ल्याउनको लागि पनि चाहिने जति जनशक्ति, स्रोत, साधन, सिप त्यो सबै कुरा चाहिँ अब यो समुदाय आफैमा छैन, आफैसँग त्यो सबै कुरा छैन र हुने कुरा पनि भएन। त्यो सबैको लागि चाहिँ राज्यले र यो हाम्रो सामाजिक संरचनाले पनि त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ मद्दत गर्नुपर्ने हुन्छ। त्यो मद्दत चाहिँ भने जस्तो अहिले भएको छैन। अब त्यसमा चाहिँ यहाँनिर फेरि कुराकानी राख्दा यो कठिनाइकै कुरा गर्दाखेरि चाहिँ यो पहिचान पुनर्दाबीको कुरा गर्दाखेरि चाहिँ उनीहरूको भाषा नासियो त्योसँग मात्रै चाहिँ सरोकार राख्दैन। अब यसले चाहिँ लिङ्गको भनौँ न हाम्रो लैङ्गिक सम्बन्धहरूको बनावट कस्तो छ, त्यसको अभ्यास कस्तो छ, हामी कहाँ वर्गीय अन्तर सम्बन्धहरू कस्तो छन् र सामाजिक हैसियत कसको कहाँ कहाँ निर्धारण गरिएको छ र सक्षमता कस्तो छ, त्यो समुदाय आफैको सक्षमता कस्तो छ भन्नेसँगै कुराहरू पनि एकदमै जोडेर आउँछ, होइन। यो चाहिँ ज्ञानसँगको कुरा आउँछ, स्रोत साधनसँगको कुरा आउँछ र बाह्य समाज। ओके, भिडियो कन्टिन्यू भयो। ओके, यस, ओके, इन्टरप्ट भयो बिचमा। अब म ओके, भिडियो आयो है। यसमा चाहिँ म अलिकति अलि स्पष्ट हुनको लागि पनि म एउटा उदाहरण मेरै आफ्नै दिन्छु। 46 सालको जनआन्दोलन र त्यसले ल्याएको उपलब्धिहरूको भोग चलनको जुन भयो नि अभ्यास सुरु हुँदाखेरि म त्यतिखेर हुर्किँदै थिएँ। अब म हुर्किरहँदाखेरि मैले थाहा पाएको कुरा चाहिँ मेरो घरको प्राय जसो पुरुष सदस्यहरू चाहिँ बाह्य समाज र सँग चाहिँ देश विदेशसँग भनौँ न अथवा चाहिँ अन्तर संवादमा रहनुहुन्थ्यो र अब राजनीति धेरै नबुझे पनि तर केही हदसम्म चाहिँ काम चलाउ चाहिँ बुझ्नुहुन्थ्यो, नेपाली भाषामा पोख्त हुनुहुन्थ्यो, होइन। तर मेरो आमा नेपाली भाषा एकदमै मुस्किलले बुझ्नुहुन्थ्यो, बोल्नुहुन्न थियो। भनेपछि चाहिँ अब घरको महिलाहरू पनि गाउँकै हाट बजार बाहेक अन्यत्रको भनौँ न भूमिहरू नटेकेको, अब आफूसम्म आइपुग्ने चालचलनहरूलाई अपनाउने, आफूसम्म आइपुगेको व्यक्तिहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, उनीहरूको सत्कार गर्ने र खेतीपातीमा एकदम व्यस्त त्यो खालको लैङ्गिक भूमिका छुट्टिसकेको थियो, होइन। अब म गाउँमै पढ्थेँ, गाउँमा पढ्दाखेरि आफ्नै मातृभाषामा पढेर मातृभाषामा पढ्ने होइन, पढेको कुरालाई मातृभाषामा चाहिँ शिक्षकहरूले नै के सम्झाइदिनुहुन्थ्यो र त्यही आधारमा चाहिँ अलिअलि पढिन्थ्यो, भाषिक कठिनाइ हुन्थ्यो। तर
5 कक्षाबाट 6 कक्षा चाहिँ अर्कै स्कुलमा जाँदाखेरि त्यहाँ चाहिँ छुट्टै सङ्गत भयो, विभिन्न समुदायबाट पृष्ठभूमिबाट आउनुभएको साथीहरूसँग भेटघाट भयो। तर त्यतिखेरको समस्या चाहिँ के भने एउटा त भाषा बुझ्दै नबुझ्ने र भाषा नबुझ्ने र बोल्न नजान्नेको कारणले साथीहरू, बाह्य समुदायको साथीहरूसँग म नजिकिन सकिनँ। मेरा साथीहरू बनेन त्यो हिसाबले, अनि त्यसको हिंताबोध एकदम थियो। र आफूले नेपाली भाषा बोल्न नजान्दा नबुझ्दाखेरि अब त्यो गिज्याउने र सरहरूले पनि कुटपिट गर्ने अर्को एउटा त्यो तनाव छँदै थियो। त्यसरी गर्दाखेरि चाहिँ त्यसको दैनिक जीवनमा प्रभाव कसरी पर्यो भन्दाखेरि चाहिँ पढाएको कुरा नबुझिँदाखेरि चाहिँ अब राम्रो नतिजा आउँदैन। त्यो भएपछि चाहिँ घरका मान्छेहरूले पनि पढेर समय बर्बाद भयो। घरमा बरु मकै गोड्न गएको भए बारीको काम सकिन्थ्यो, घाँस काटेर ल्याएको भएदेखि गाई भैँसीलाई चाहिँ खुवाउनु हुन्थ्यो होइन, एक भारी दाउरा काटेर ल्याएको भए 2 छाक खाना पाक्थ्यो भन्ने हिसाबले त्यसरी त्यसलाई चाहिँ मूल्याङ्कन गर्न थालियो। अब त्यो चाहिँ एक हिसाबले हेर्ने हो भने भनौँ न अहिलेको हिसाबले हेर्ने हो भने होइन त्यो गर्नु हुँदैन भनिन्थ्यो होला, तर त्यतिखेरको समयमा जे चाहिँ व्यावहारिक थियो र जसले दैनिक जनजीविका चल्थ्यो त्यो हिसाबले त्यही व्यावहारिक ठानिन्थ्यो र त्यही हिसाबले म लगायत मेरा धेरै साथीहरू खेतीपातीको समयमा एकदम आकलजुकल स्कुल जान्थ्यौँ होइन। अनि हाम्रो लागि त्यतिखेर राम्रो भनेको चाहिँ 2 विषय फेल गरे पनि हामीले कक्षा चढ्न पाउँथ्यौँ होइन, एसएलसी भन्दा अगाडिसम्म। सेन्टअपमा जस्तोसुकै आए पनि एसएलसीसम्म पठाउने भन्ने खालको कुरा थियो। एसएलसी पछि मात्रै चाहिँ सबै विषयमा चाहिँ उत्तीर्ण गरेपछि मात्रै अर्कोमा जाने भन्ने खालको कुरा भयो। त्यस पछाडि म काठमाडौँ आएँ। म काठमाडौँ आउनु र जनजाति महिला आन्दोलनको दुईटाको भनौँ न उदय हुनु लगभग उस्तै समय पर्यो, तर म जोडिसकेका थिइनँ। काठमाडौँ आए पछाडि मैले के भयो भने मैले झन् अझ बृहत समाजसँग मैले अन्तर्क्रिया गर्न पुगेँ। त्यसरी अन्तर्क्रिया गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि म कहाँनिर जनजाति रहेछु भन्ने खालको मलाई चाहिँ महसुस गराइयो भने, अथवा म चाहिँ अरू महिलाभन्दा फरक कसरी, महिनावारी बार्ने चलन आज यो महिनावारी सम्बन्धी एउटा दिवस पनि परेको छ क्यारे, अनि महिनावारी बार्नुपर्छ भन्ने कुरा मैले यहाँ आएपछि थाहा पाएँ। नबार्दाखेरि चाहिँ मैले एकदम नराम्रोसँग गाली पनि खाएँ होइन। अब मन्दिरमा पूजा गर्नुपर्छ अथवा घरैमा पनि पूजापाठ गर्नुपर्छ भन्ने खालको कुराहरू भयो। जबकि धेरै जनजातिहरूको संस्कार संस्कृतिमा चाहिँ भगवानको भौतिकीकरण गरेर अथवा त्यसको कुनै एउटा भौतिक संरचना निर्माण गरेर त्यसलाई चाहिँ त्यसमा भगवान स्थापित गरेर पुज्ने चलन छैन। त्यो व्याकरणबाट म आएँ, तैपनि पूजापाठ गर्नु चाहिँ एकदम संस्कारको कुरा हो भन्ने खालको कुरा सिकेँ। अर्को चाहिँ श्रीमानको लामो आयको लागि व्रत बस्नुपर्ने चाहिँ त्यो एकदम त्यो भनेको चाहिँ सांस्कृतिक चलन हो भन्ने खालको कुरा सिकेँ। अब यस्तो खालको कुराहरू चाहिँ सिकाइयो मात्रै होइन कि त्यो चाहिँ अपनाउनको लागि माहौल पनि अलरेडी त्यहाँनिर हुन्थ्यो। त्यो माहौलमा चाहिँ मैले चाहिँ त्यो गर्दाखेरि म चाहिँ सामाजिक बन्ने रहेछु, रुचाइने रहेछु, अरू समुदायको साथीभाइहरूसँग पनि म चाहिँ नजिकिने हुने रहेछु भनेपछि चाहिँ मैले पनि केही समय त्यो अपनाएँ त्यो परम्परा होइन। त्यो हिसाबले चाहिँ अब त्यो अपनाउँदाखेरि चाहिँ मलाई के लाग्यो भने सामाजिक रूपमा म चाहिँ स्वीकार्य हुँदैछु भन्ने खालको मलाई लाग्थ्यो होइन। बिस्तारै बिस्तारै धेरै कुराहरू पनि सिक्दै जान थाल्यो, अन्तर्क्रिया हुन थाल्यो र त्यसरी गर्दाखेरि चाहिँ मलाई एकदमै अनुभव गराइएको कुरा अथवा मैले गरेको कुरा चाहिँ के थियो भनेदेखि मैले जे गरेर आइरहेको थिएँ त्यो चाहिँ असभ्य कुरा हुन्, ती चाहिँ अनपढले गर्ने खालका कुराहरू हुन्, ती चाहिँ भनौँ न नजानेका मान्छेहरूले गर्ने कुरा हुन्, बुझेका जानेका पढे लेखेका राम्रो मान्छेले गर्ने भनेको चाहिँ यी हुन् है भन्ने खालको दुईटा त्यसको स्तर छुट्याइयो होइन। त्यो भएपछि चाहिँ अब त्यसरी चलिरहेको थियो र मेरो पढाइ पनि केही हदसम्म अगाडि बढिरहेको थियो। संयोगवश चाहिँ अब म अन्तर्क्रिया गर्ने, वैचारिक चिन्तन मनन गर्ने एउटा समूहसँग जोडिन पुगेँ। त्यो एउटा संयोगै थियो त्यो जमातसँग जोडिसके पछाडि चाहिँ त्यो मेरो अन्तर्क्रिया भनौँ न निरन्तर रह्यो। निरन्तर रहँदाखेरि चाहिँ अब लेख पढले नै नाम दाम कमाउने जीवन धान्ने खालको जमात पनि रहेछन् हुन्छ भन्ने खालको कुरा बल्ल मैले बुझेँ। जुन चाहिँ हाम्रो आदिवासी जनजातीय जीवन पद्धतिमा चाहिँ त्यो संस्कार, त्यो परम्परा, त्यो अभ्यास हाम्रो सांस्कृतिक चलन अनुसार नै त्यो हुँदैन होइन धेरै जसोको। अब यहाँनिर वर्ग जोडिन आउँछ। यदि भनौँ न म चाहिँ खेती किसानी कम्प्लिटली भनौँ न खेती किसानी परिवारभन्दा बाहेक अरू पनि आय स्रोत अथवा अरू पनि हिसाबको परिवारमा हुर्केको थिएँ, अथवा मेरो बाबा अथवा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो भने मैले चाहिँ गाउँको त्यो स्कुलभन्दा सहरको कुनै बोर्डिङ स्कुलमा गएर चाहिँ मैले नेपाली भाषामा जति कसरत गरेँ त्यसको त्योभन्दा अङ्ग्रेजी भाषामा मैले कसरत गर्थेँ र त्यसको अर्कै खालको एक खालको त्यो फेरि
अम, अलग्गै खालको एउटा छुट्टै सङ्घर्षको कथा बन्थ्यो होला होइन। तर यहाँ चाहिँ मैले अर्कै खालको सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्ष चाहिँ पछिसम्म त्यसले चाहिँ काठमाडौँ आइसकेर मेरो कलेजको दैनिक जनजीवन र मैले यही समाजसँग बस्नुपर्ने, अब त्यो समाजसँग बस्नुपर्ने भनेको चाहिँ अब हाम्रो सोसाइटीमा चाहिँ बढी जसो फेरि हाम्रो टार्गेट चाहिँ यो समाजमा भन्दाखेरि पनि विदेशमा जाने होइन, खास गरी लाहुरेको परिवार भन्ने खालको संस्कृति छ। त्यो भयो भनेदेखि चाहिँ केही न केही यो यहाँको हिन्दू परम्परा र त्यसको वर्चस्वसँग कुनै न कुनै हिसाबले अलिकति टाढिन पनि सघाउँथ्यो र यो सबै कुराको प्रभावबाट केही धेरै त होइन तर केही हदसम्म त्यो न्यून हुन्थ्यो भन्ने हिसाबको त्यो त्यो चाहिँ एक हिसाबले वर्गसँग जोडिएको कुरा भयो होइन, जात र लैङ्गिक कुरा सँगसँगै। अब यसमा लैङ्गिक कुरा त अभियसली जोडेर आउने भइहाल्यो। अनि त्यसरी गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो जमातमा पुगेपछि अलिकति चिन्तन मनन गर्ने एक खालको शैली त्यो देखेपछि चाहिँ मलाई एउटा कुरा के थाहा भयो भनेदेखि चाहिँ मूल प्रवाह जसलाई भन्छौँ त्यो मूल प्रवाहभन्दा म चाहिँ फरकको पृष्ठभूमिबाट आएको रहेछु र गैर जनजाति समुदायका मानिसहरूले सोच्ने धरातल र शैली फरक हुँदो रहेछ, मैले सोच्ने शैली पनि एकदम फरक रहेछ भन्ने खालको मलाई लाग्न थाल्यो र अवधारणा र दृष्टिकोण पनि त्यसै गरी बन्छ जुन चाहिँ फरक एकअर्कासँग मेल नखाने खालको भनौँ न। दुईटामा कुनै कुनै त आपसमा बाजिने पनि, कुनै कुनै दुईटाको सम्बन्धै नहुने खालको त्यो खालको, किनभने जीवन भोगाई र ती भोगाईहरूबाट आउने जुन खालको विचारहरू निर्माण हुन्छन् ती चाहिँ फरक तरिकाले नै निर्माण हुन्छन् र त्यसको उत्पादनको प्रक्रिया पनि फरक हुन्छ भन्ने खालको कुरा बुझे पछाडि चाहिँ त्यस्तो खालको फरकपन चाहिँ जनजाति समुदायभित्रै पनि लिङ्गको आधारमा रहेछ भन्ने खालको कुरा फेरि मैले केलाउन सक्ने भएँ होइन, केलाउन थालेँ एक हिसाबले। र त्यस्तो खालको एउटा चाहिँ बाह्य समाज र जनजाति समुदायको एउटा सदस्यको रूपमा मेरो बिचको फरकपन अनि त्यो त्यसको प्रभाव, अनि अर्को चाहिँ समुदायभित्रै पनि पुरुष र मेरो आफ्नो अनुभव अनि मैले मेरो भोगाई हेराइ अनि आफ्नो भूमिका अनि दायित्व त्यो खालको कुराहरू मैले दाँच्न थालेँ। त्यो दाँचिराख्दाखेरि चाहिँ मैले के कसरत थालेँ भनेदेखि चाहिँ अब आदिवासी जनजाति समुदायको यो मेटिएको कति त मृत अवस्थामा पुर्याइएको मौलिक प्रथा परम्परा पहिचान र त्यसका आयामहरू पनि बुझ्नुपर्ने रहेछ भन्ने मलाई एकदम लाग्यो र फेरि बुझ्न थालेँ। हो त्यो हिसाबले गर्दाखेरि चाहिँ यही सबै प्रक्रियाबाट चाहिँ धेरै जसो जनजाति समुदायको भनौँ न मान्छेहरू जानुपर्ने चाहिँ स्थिति छ अहिले, किनभने हामीसँग बनी बनाऊ कुनै पनि त्यस्तो हामीसँग चाहिँ बनी बनाऊ भनौँ न, यो चाहिँ मेरो पुर्खाको इतिहास हो, यो मेरो गौरवको इतिहास हो, यो मेरो मौलिक चाहिँ पहिचान हो भन्ने खालको कुराहरू हामीले एकदम अहिले ल म पढ्न चाहन्छु, म हेर्न चाहन्छु, मलाई बताउनुहोस् भन्ने हिसाबकोले चाहिँ हामी कहाँ त्यस्तो खालको चाहिँ ज्ञानको भण्डार त्यस्तो खालको कुरा उपलब्ध नभएको हुँदाखेरि चाहिँ पुनर्दाबीको चाहिँ एकदम गर्दाखेरि चाहिँ एकदम गाह्रो कुरा हो। अब 46 पछिको चाहिँ माहौल एकदम खकुलो बन्यो होइन, हाम्रो भनौँ न पञ्चायत पछाडि चाहिँ बहुदलीय शासन आयो भन्ने हिसाबले चाहिँ एकदम राम्रो भयो भन्छौँ, त्यो हो पनि। त्यही बेलामा चाहिँ जनजाति आन्दोलन जन्मियो, एकदम दह्रो शक्ति पनि बन्यो र त्यो शक्तिले चाहिँ जनजाति समुदायका महिलाहरूलाई आफ्नो आन्दोलनको सहयोगी शक्तिमै सीमित राख्यो। सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा। अनि आफू जत्तिकै शक्तिशाली हुन् यी समुदायका महिला पनि त्यसरी नै यिनलाई पनि अगाडि लानुपर्छ अथवा हामी सँगै जान सक्छौँ भन्ने खालको अवधारणा त्यहाँ अपनाइएन, जबकि अब हामी चाहिँ समतामूलक समाजमा छौँ भन्ने खालको कुराहरू गरिराख्दाखेरि चाहिँ त्यहाँनिर त्यो चुक्यो भनौँ न। अनि राज्यको नजरमा चाहिँ समुदायकै महिला भए होइन, जनजाति समुदायहरू चाहिँ भनेको तिनको जातीय पहिचान जनजाति महिला भए, ती जनजाति महिला हुन् जनजाति समुदायका महिला भए, अनि मूल प्रवाहको नजरमा पनि ती जनजाति समुदायकै महिला भन्ने खालको भयो। अब यो मूलधार भनेर हामीले भन्छौँ होइन, आन्दोलनको महिला आन्दोलनको कुरासँग पनि जोडिन्छ यहाँ, जसले चाहिँ लैङ्गिक समानताको लागि सामाजिक न्यायको लागि चाहिँ आफ्नो एकदम लामो यात्रा पनि तय गरेको छ जनजाति महिला आन्दोलनको दाँजोमा। त्यो आन्दोलन र अब नागरिक समाजको रूपमा 46 पछाडि उदाएको भनौँ न नागरिक समाजको एउटा ठुलो सर्कलले पनि अब यी समुदायका महिलाहरू चाहिँ निश्चित जातीय समुदायकै महिलाहरू हुन् भन्ने खालको कुरा भयो र अघि अब हिन्दू मान्यतामै नाप जाँच गर्दाखेरि चाहिँ फेरि यी चाहिँ
अब एकदम स्वतन्त्र छन् हिन्दू संस्कार संस्कृतिको तुलनामा, अनि समान पनि छन्, सशक्त छन्, आर्थिक रूपमा चलखेल गर्ने, पसल राख्ने, अथवा भट्टी पसलै चलाएर होस् अथवा रक्सी पसल गरेरै होस्, अथवा चाहिँ ज्यामी काम गर्नु, टाढा काहीँ दूरदराजमै गएर फेरि एक्लै हिँडेर आएर भए पनि काम चलाउने समुदायका महिलाहरू ती हिसाबले चाहिँ भन्ने हिसाबले अब एक हिसाबले सशक्त रूपमा हेरियो। त्यो फेरि त्यो चाहिँ तथ्य पनि हो, त्यो वास्तविकता पनि हो। तर त्यो वास्तविकतालाई चाहिँ हाम्रो सामाजिक संरचना र राज्यको नीति अनुसार चाहिँ जोड्न सकिएन भनौँ न। त्यो हिसाबले चाहिँ ती फेरि बिचमा पारिए। त्यसो गर्दाखेरि चाहिँ के भयो, 50 को दशकदेखि चाहिँ जनजाति महिलाहरूले आफ्नो चाहिँ हामीलाई, हाम्रो सरकारको कुराहरूलाई सुन्नको लागि चाहिँ पहिला के गर्नु पर्यो, हाम्रो पहिचान अङ्गीकार गर्नु पर्यो राज्यले र बाह्य समाजले। हाम्रो पहिचान पहिला चाहिँ सुनिश्चित गरिसके पछाडि मात्रै चाहिँ के हुन्छ, हाम्रो अरू सरकारको कुराहरूलाई चाहिँ हामीले आवाज राख्ने एउटा आधार भेट्छौँ। त्यो आधारमा चाहिँ हामीले हाम्रो आवाज सशक्त बनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ जनजाति महिलाहरूले आफ्नो एउटा छुट्टै महासङ्घ बनाए होइन, राष्ट्रिय आदिवासी जनजाति महासङ्घ। र त्यो राष्ट्रिय आदिवासी जनजाति महासङ्घले चाहिँ जनजाति महासङ्घ भनौँ, नेपाल आदिवासी जनजाति महासङ्घकै पदचापलाई पछ्यायो। एक हिसाबले उसकै आफ्नै संरचना सङ्गठनको शैली त्यस्तै खालको हिसाबले चाहिँ बनायो। र सङ्गठित हुनुको कारण चाहिँ त्यतिखेर जनजाति महिलाहरूले चाहिँ 3वटा चाहिँ बताएका थिए। त्यो भनेको चाहिँ अब नेपालको आदिवासी जनजाति आन्दोलनको चाहिँ एकदम शक्तिशाली हिस्सा बनेर त्यो शक्ति प्रदान गर्दै जनजातिहरूको जे जति अधिकारहरू छन् पहिचानसहित सुनिश्चित गर्ने भन्ने खालको कुरा भयो। अर्को चाहिँ यो मूलधारको नारीवादी आन्दोलन भनौँ अथवा महिला आन्दोलन, नेपालको महिला आन्दोलनमा चाहिँ हाम्रो शारीरिक अथवा भौतिक उपस्थिति मात्रै होइन, हाम्रो पहिचानसहितको सवालसहितको उपस्थिति हुनु पर्यो भन्ने खालको कुरा। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ समुदायमा पनि हिन्दूकरणको प्रभाव बढ्यो, पितृसत्ता बढ्यो, हाम्रो मौलिक प्रथा परम्पराहरू चाहिँ हराएर अब हाम्रो चाहिँ लैङ्गिक असमान, लैङ्गिक असन्तुलित सम्बन्धहरू चाहिँ अभ्यासहरू चाहिँ एकदम मौलाए, तिनलाई कम गर्दै निमिटान्न पार्ने भन्ने यो 3टा कुरालाई लिएर चाहिँ जनजाति महिलाहरू सङ्गठित भएर यी सबै कुरालाई चाहिँ बाँध्ने एउटा मियो भनेको चाहिँ पहिचान। पहिला चाहिँ जनजाति महिला भन्ने चाहिँ एउटा छुट्टै पहिचानको एउटा क्याटेगोरिकल आइडेन्टिटी चाहिँ राज्यले स्वीकार्नु पर्यो, समाजले स्वीकार्नु पर्यो भन्ने खालको कुरा चाहिँ आयो। त्यसरी गर्दाखेरि चाहिँ अब सबभन्दा पहिलो चाहिँ पहिचान र सहअस्तित्वको कुरा धेरै जोड दिएको कुरा। अर्को भनेको चाहिँ पहिचानसहित प्रतिनिधित्वको कुरा, राज्य सञ्चालनको हरेक अङ्गमा चाहिँ एकदम, अनि त्यो चाहिँ प्रतिनिधित्व मात्रै होइन, अर्थपूर्ण सहभागिताको कुरा। यो चाहिँ खास गरी संविधान सभा भनौँ न चाहिँ चालु भए पछाडि 65-63 को जनआन्दोलन पछाडिको कुरा। अब राज्यको नीति, राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू, विकास र परियोजनाहरू जस्तै हुन्छ राष्ट्रिय आवधिक योजनाको कार्यक्रमहरू, अब यो दिगो विकास लक्ष्य, त्यस्तो खालको कुराहरूमा चाहिँ आदिवासी जनजाति महिलाहरू चाहिँ पारिनु पर्यो। बजेट त्यसमा चाहिँ एलोकेट हुनु पर्यो। लैङ्गिक बजेट छुट्याउँदाखेरि चाहिँ विभिन्न समुदायको महिलाहरूको पनि छुट्याउनु पर्यो, जसमा आदिवासी जनजाति समुदायको लागि पनि तोकिनु पर्यो भन्ने खालको एउटा आवाज। अर्को चाहिँ अब आदिवासी जनजातिको मौलिक प्रथा परम्पराहरू जति पनि छन्, भाषा, पहिरन, धर्म, ती सबै कुरा चाहिँ जसरी हिन्दू संस्कारमा तीज एकदम राम्रोसँग मान्न पाइन्थ्यो होइन, सकिन्छ, अझै पनि नपाइने त होइन, त्यसलाई चाहिँ संरचनागत हिसाबले जुन खालको त्यसको चाहिँ अभ्यासहरू निर्वाध रूपमा गर्न सकिन्थ्यो र त्यसको लागि धेरै स्रोत साधन पनि उपलब्ध हुन्थ्यो, त्यही हिसाबले चाहिँ जनजाति महिलाहरूले पनि आफ्नो वेशभूषा, मौलिक प्रथा परम्पराहरू, संस्कृतिहरू चाहिँ अपनाउनको लागि चाहिँ बाधा व्यवधानहरू जुन खालको त्यो फुकुवा मात्रै गर्ने होइन कि तिनको एकदम निर्वाध अभ्यास गर्ने चाहिँ वातावरण होस् भन्ने खालको अर्को उनीहरूको पहिचानसँग जोडिएको मुद्दा हो। अर्को चाहिँ अब हिन्दूकरणको जबरजस्त अभ्यास, अब पितृसत्तात्मक संरचना अन्तर्गत हुने अभ्यास, व्यवहार र मनोवृत्तिहरूको चाहिँ एकदम रोकथाम हुनु पर्यो भन्ने हिसाबले यो चाहिँ कतै न कतै चाहिँ एक हिसाबले समग्र महिला आन्दोलनसँग जोडिएको कुरा पनि हो। र अब यो सँगै भूमि एकदम जोडेर आउने कुरा, त्यसमा चाहिँ अब भूमि कसको नाममा छ भन्दाखेरि यता पनि फेरि जनजाति समुदायमा पनि पुरुषकै नाममा बढी हुने डाटाहरूले पनि देखाएको छ होइन। त्यो मात्रै होइन कि त्योसँग त्यसको अझ बढी जोड्ने भनेदेखि चाहिँ पुर्ख्यौली जग्गा जमिन, प्राकृतिक स्रोत साधन र पर्यावरणीय अधिकार प्राप्ति,
अनि त्यसको भोग चलन नियन्त्रण चाहिँ हाम्रो आफ्नो चाहिँ समुदायमा हुनु पर्यो। समुदायमा पनि त्यसको चाहिँ लैङ्गिक रूपमा बाधा व्यवधानहरू हुनु भएन भन्ने खालको कुराहरू चाहिँ अर्को त्यसको पुनःप्राप्ति गर्नु पर्यो भन्ने खालको कुरा भयो होइन। त्यो सँगै अर्को कुरा चाहिँ अब जनजाति महिलाको छविलाई कसरी प्रयोग गरिन्छ अथवा कसरी बाह्य समाजले हेर्छ भन्ने खालको कुराहरू चाहिँ एकदम समस्यामूलक भएको हुँदाखेरि चाहिँ तिनलाई पनि भनौँ न त्यस्तो खालको चाहिँ छविहरू चाहिँ सम्मानित छवि हुन् उत्तिकै भन्ने हिसाबले चाहिँ ती पहिचानहरूलाई पनि उत्तिकै सम्मान हुनु पर्यो होइन। एकदम पीडित चरित्रहरूको मात्रै निर्माण गर्नु भएन अथवा चाहिँ उच्छृङ्खल चरित्रको रूपमा मात्रै चाहिँ यी समुदायका महिलाहरूलाई चाहिँ लिनु भएन होइन। मनोरञ्जनका लागि मात्रै चाहिँ उपयुक्त हुने समुदाय भन्ने हिसाबको एक खालको त्यो खालको चरित्र चित्रण पनि छ भन्ने हिसाबको चाहिँ समस्याहरूको चाहिँ त्यो औँल्याइएको हुँदाखेरि चाहिँ तिनको समाधान हुनु पर्यो भन्ने खालको कुरा। अर्को चाहिँ अब यो पहिचानसँगै जोडिने कुरा जनजाति महिलाहरूको आवाज उठाउनको लागि चाहिँ अघि मैले भने जस्तो तथ्याङ्कहरूको अभाव त छँदैनछ। त्यो हिसाबले चाहिँ जनजातीय र लैङ्गिक रूपमा चाहिँ एकदम खण्डीकृत तथ्याङ्क जसलाई डिसएग्रिगेटेड डाटा भनिन्छ नि त्यो खालको चाहिँ डाटाहरू निर्माण अनि त्यही अनुसारले अध्ययन अनुसन्धान पनि एकदम समुदाय केन्द्रित सूक्ष्म अध्ययनहरू बृहत अध्ययनहरू गहन रूपमा हुनु पर्यो। त्यस्तो खालको दस्तावेजहरू उत्पादन हुनु पर्यो। त्यस्तो खालको विचारहरू निर्माण हुनु पर्यो। ती निर्माण भएको विचारहरू पुनर्निर्माण हुनु पर्यो। तिनको चाहिँ सम्प्रेषण पनि हुनु पर्यो भन्ने खालको कुराहरूसँग एकदम जोडेर आउँछ होइन। त्यो सँगसँगै अब जनजाति महिलाहरूले आफ्नो पहिचान निर्धारण र सुनिश्चित गर्नको लागि अर्को आधार टेक्ने आधार देखेको भनेको चाहिँ अब घोषणापत्रहरू छन् अनुबन्धहरू छन् जुन चाहिँ संयुक्त राष्ट्रसङ्घ बाट भनौँ निर्माण गरिएका सबै राष्ट्रहरूको संलग्नतामा ती सबै सन्धि महासन्धिहरूको आधारमा टेकेर चाहिँ ती खालकोहरू गर्ने भन्ने खालको कुरा छैन। अब मूलधारे महिला आन्दोलन भनौँ न महिला आन्दोलनलाई चाहिँ विविधताको हिसाबले अलिकति समावेशी बनाउनु पर्यो समतामूलक बनाउनु पर्यो। सवालहरू चाहिँ एकदम धेरै चाहिँ भनौँ न हिन्दू विचार हिन्दू सिद्धान्तहरूमा मात्रै आधारित नभएर पितृसत्तामा मात्रै आधारित नभएर अरू यो पितृसत्तासँग जोडेर आउने जातीयता जातीयताको कुरा वर्गीय कुराहरूसँग पनि जोडेर चाहिँ क्षेत्रीय कुराहरूसँग पनि जोडेर चाहिँ निर्माण गरिनुपर्छ सवालहरू र ती सवालहरू निर्धारण गरिँदैखेरि चाहिँ तिनले के चाहिँ उपलब्धिहरू ल्याउने भन्ने हिसाबको कुराहरूमा पनि अलिकति ध्यान दिनुपर्छ भन्ने हिसाबले चाहिँ हो। अर्को चाहिँ अब सरकारी र गैर सरकारी बजेट कार्यक्रमहरूमा चाहिँ समान हिस्सेदारी हुनु पर्यो भन्ने खालको कुरा होइन चाहिँ भयो। त्यो खालको कुराहरू गरिराख्दाखेरि चाहिँ यहाँनिर फेरि जनजाति महिलाहरूको पहिचान अझै पनि भनौँ न राज्यले चाहिँ स्वीकारिसकेको छैन भन्ने खालको कुरा चाहिँ किनभने यो चाहिँ अब सामाजिक आन्दोलनले मात्र यसलाई चाहिँ धान्दैन। यसको राजनीतिक आन्दोलन अथवा यी सवालहरूको चाहिँ राजनीतिक रूपान्तरण नगरिकन चाहिँ यिनले चाहिँ खासै सम्बोधन चाहिँ हुँदैन भन्ने खालको कुरा हुँदाखेरि चाहिँ अब राजनीतिक रूपमा पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा पनि उठ्यो। तर त्यो चाहिँ त्यति धेरै राम्रोसँग अगाडि बढ्न सकेन होइन। अब यो पहिचान पुनर्दाबीको कुराहरू गर्दाखेरि चाहिँ अब समुदाय केही आफ्नै हिसाबले हेर्ने हो भने पनि आन्दोलन कसरी चलिरहेछ भन्ने कुराहरूले पनि एकदम धेरै कुरा चाहिँ यहाँनिर फरक पार्दो रहेछ। र अब समुदायको आन्दोलन आफै पनि अहिले अलिकति फितलो भएको अवस्थामा चाहिँ जनजाति महिलाहरूको लैङ्गिक सवालहरूलाई उठाउनलाई पर्याप्त मात्रामा चाहिँ त्यो सशक्त छैन भनौँ न। त्यो हिसाबले चाहिँ अब सशक्त बनाउनको लागि चाहिँ धेरै कुराहरूको आवश्यकता परिरहेछ होइन। जुन कुराको लागि चाहिँ अब आन्तरिक अभ्यास पनि अलिकति गाह्रै छ अभ्यासहरू पनि अलि जटिल पक्षहरू चाहिँ हुँदै आइरहेको छ। र अर्को एउटा समस्या देखेको कुरा चाहिँ मैले आफैले अर्को एउटा समस्या भनेको चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ जनजाति महिलाहरू जो पहिचानको पुनर्दाबी गरिरहनु भएको छ नि उहाँहरू आफैले पनि आफ्नो पहिचानको पुनर्दाबी गर्ने आधारहरू चाहिँ एकदम राम्रोसँग त्यसमा चाहिँ छलफल गरेर चिन्तन मनन गरेर यो विषयहरूमा चाहिँ हामीले राख्नुपर्छ भन्ने खालको अलिकति स्पष्ट खाका रणनीतिहरू चाहिँ नभएको हुँदाखेरि चाहिँ त्यो समस्या चाहिँ
छ भनौँ न, त्यो खालको कुराहरूले गर्दाखेरि पनि अलिकति बिचैमा चाहिँ अल्झिरहेछ भनौँ न अहिले चाहिँ। तर मुख्य गरी चाहिँ अहिलेको यो जनजाति महिलाहरूको एउटा क्याटेगोरीलाई मात्रै एउटा टापुको रूपमा मात्रै हेर्ने भन्दाखेरि पनि यो जनजाति महिलाहरूको एउटा टापु भयो, र अरू थुप्रै यस्तो नेपालको अरू पहिचान भएका महिलाहरू, अरू पहिचान जनित समस्या भएको थुप्रै समुदायका महिलाहरू समूहहरू हुनुहुन्छ। ती समूहहरू सँगसँगै कसरी जाने भन्ने खालको कुरा चाहिँ अहिलेको एकदम चाहिँ भनौँ न जल्दो बल्दो कुरा हो, जसमा चाहिँ अब दलित महिलाको सवाल आउँछ, मधेसी महिलाको सवाल आउँछ, अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय को कुरा आउँछ होइन। अब यस्तै अरू व्यावसायिक हिसाबले पनि काम गरिराख्नु भएको यौनकर्मी महिलाहरूको कुरा आउला। अब यो सबै कुराहरू चाहिँ आदिवासी जनजाति समुदायसँग एकदमै जोडिएको विषयहरू भए र ती विषयहरूमा कसरी जोडेर जाने आफ्नो पहिचान पुनर्स्थापित गर्नको लागि भन्ने खालको कुराहरूमा चाहिँ अलिकति सोच्न बाँकी रहेको कुरा भयो होइन। र यो सोच्नको लागि चाहिँ जनजाति महिला आफै एक्लैले गरेर चाहिँ गाह्रो छ, र समुदायको पुरुषहरूको पनि साथ चाहिँ एकदमै आवश्यक छ। त्यसको लागि चाहिँ जनजाति आन्दोलनले पनि लैङ्गिक सवालहरूमा आफ्नो आन्दोलनलाई चाहिँ अलिक लैङ्गिक रूपमा सन्तुलित बनाउनु पर्ने चाहिँ खाँचो देखिन्छ। र त्यस पछाडि मात्रै चाहिँ जनजाति एज सच जनजाति समुदायका महिलाहरूको एउटा क्याटेगोरीले चाहिँ यो खालको कुराहरू चाहिँ भनौँ न अरू बाह्य समुदायहरूसँग चाहिँ सशक्त रूपमा आवाज अगाडि लान सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अहिलेलाई मोटामोटी रूपमा मैले मेरो आफ्नो सरस्वती एक सरो कुरा चाहिँ मैले यहाँ राखेँ। प्रश्नहरू म हेर्छु तपाईँहरूको, त्यसपछि प्रश्नको अनुसारले म चाहिँ जान्छु। अब यो क्वेसनहरू चाहिँ यो हाम्रो म यहाँ हेर्दैछु। ओके, अब हाम्रो सुमन येक्तेन जीको एउटा क्वेसन रहेछ होइन। कसैले मूलवासी कसैले आदिवासी जनजाति भन्छन्, कता चाहिँ के हो भन्ने खालको कुरा भयो है। तपाईँको यो कुरा चाहिँ एकदम पहिचान स्थापना को बहससँग जोडेको कुरा हो। यो चाहिँ के भयो भनेदेखि चाहिँ 46 सालभन्दा अगाडि पञ्चायत कालको अवधिमा पनि धेरै आदिवासी जनजातिहरूको समुदायका मान्छेहरूले चाहिँ आफ्नो सांस्कृतिक र भाषिक अधिकारको लागि एकदम लडिरहनु भएको थियो। त्यो बेलामा चाहिँ यो आदिवासी जनजाति भन्ने एउटा क्याटेगोरी निर्माण गरिसकिएको थिएन। त्यतिखेर चाहिँ आफ्नै विवेकले चाहिँ कसैले चाहिँ यो मुलुकको पुरानो बासिन्दा हो भन्ने हिसाबले चाहिँ हामी मूलवासी हौँ भन्ने गर्थ्यो। र त्यो भनेको चाहिँ अब यो संस्कृत र नेपाली भनौँ न त्यो दुईटाको हिसाबले मूल भनेको त्यहीँको विशेष बासिन्दा भए, पुरानो बासिन्दा, अनि त्यहाँ बस्दै आएको बासीहरू भनेको त्यो भनेको चाहिँ भूमिसँगको आफ्नो जुन खालको थातथलोसँगको सम्बन्ध छ नि, त्यो चाहिँ प्राकृतिक रूपमा, ऐतिहासिक रूपमा, मौलिक रूपमा र जनजीविका त्यो सँगै जोडेर मूलवासी भनेर भनियो। र यो आन्दोलन जब जनजाति महासङ्घ निर्माण गर्ने भनेर चाहिँ 46 सालको आन्दोलन पछाडि चाहिँ 47 सालमा त्यतिखेर चाहिँ आन्तरिक अभ्यासहरू निकै भइराख्दाखेरि चाहिँ अब यो क्याटेगोरीलाई के भन्ने खालको विवाद चलिरहँदाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ संसारकै आदिवासी जनजातिलाई अब त्यो इन्डिजिनियस पिपल भनेर भनेको थियो। र त्यो सँगै जोडिए पछाडि चाहिँ नेपालमा के भयो भनेदेखि चाहिँ भनौँ न जनजाति महासङ्घको स्थापना पनि भयो र जनजाति महासङ्घ पनि चाहिँ संयुक्त राष्ट्र सङ्घसँग जोडियो, संयुक्त राष्ट्र सङ्घसँग जोडियो होइन। त्यो जोडिए पछाडि चाहिँ के भयो, आदिवासी वर्ष मनाउने घोषणा पनि गर्यो। त्यस पछाडि आदिवासी दशक मनाउने घोषणा पनि गर्यो। त्यो घोषणा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ आदिवासी जनजाति महासङ्घ, त्यतिखेर नेपाल जनजाति महासङ्घ मात्रै भनिन्थ्यो। र चाहिँ उसले चाहिँ अब हाम्रो पहिचानलाई कसरी लाने भन्ने खालको कुराहरू गरिराख्दाखेरि चाहिँ
अब संयुक्त राष्ट्रसङ्घले चाहिँ आदिवासी शब्द एकदम प्रयोग गरेको नेपालमा प्रयोग नभइसकेको र भारतमा पनि प्रयोग हुँदाखेरि चाहिँ यहाँ डिबेट चलिरहेको थियो कि आदिवासी राख्ने हो कि नराख्ने, जनजाति राख्ने कि नराख्ने। फेरि आदिवासी राख्दाखेरि चाहिँ त्यतिखेर राज्यले त्यसलाई चाहिँ राज्य अनि भनौँ न त्यतिखेरको राजनीतिक संयन्त्रमा चाहिँ त्यो अपाच्य हुने हिसाबले अलिक साम्प्रदायिक बढी नै सुनिने भन्ने हिसाबले चाहिँ त्यसलाई के गर्यो, त्यसलाई राखिया थिएन। पछि संयुक्त राष्ट्रसँगको भएपछि चाहिँ आदिवासी शब्द अपनाइयो। त्यो त्यस पछाडि चाहिँ बल्ल नेपाली समाजमा स्वीकार्य, यहाँको राज्यले स्वीकार्यता जनाउने भएपछि चाहिँ अब मूलवासी भन्दा आदिवासीतिर चाहिँ लम्किएको चाहिँ हाम्रो इतिहास छ होइन। अझै पनि कतिपय व्यक्तिहरूले चाहिँ मूलवासी नै हौ हामी भन्ने खालको पनि भन्नुहुन्छ। त्यो चाहिँ एकदम डिबेटेबल कुरा हो पहिचानको सन्दर्भमा। अनि तर जे होस् अन्तर्राष्ट्रिय सन्धि महासन्धि र अन्तर्राष्ट्रिय आदिवासीहरूको एक खालको संयुक्त पहलमा चाहिँ जुन खालको स्वीकारोक्ति भयो आदिवासी शब्द, त्यस पछाडि चाहिँ आदिवासी र जनजाति नेपालको कन्टेक्स्टमा चाहिँ त्यो दुईवटा शब्दलाई जोडेर बनाइयो होइन। अर्को चाहिँ हाम्रो अर्को एकजनाको चाहिँ रहेछ के चैते काइला, उहाँले भन्नुभएको छ पहिचानको कुरा गरिन्छ तर चुनावको बेला भोट चाहिँ किन बाहिर जान्छ भन्ने खालको कुरा गर्नुभएको रहेछ। यो चाहिँ एकदम बृहत ठुलो हाम्रो राजनीतिक र शासकीय सम्बन्धसँग जोडिएको कुरा हो। अब यो चाहिँ अहिले कुरा गर्दाखेरि छोटकरीमा मैले भन्दाखेरि चाहिँ हाम्रो हाम्रै भनौँ न यहाँ जनजाति समुदायका मान्छेहरूले पनि अथवा हाम्रो जनजाति समुदायका राजनीतिज्ञहरूले आफ्नै पार्टी खडा नगरेका पनि होइनन्। ती पार्टीहरूलाई टिक्ने आधार भनेको चाहिँ फेरि जनजाति शैलीले, जनजाति परम्पराले, जनजातिको ज्ञानले मात्रै चाहिँ त्यो पार्टीहरूलाई वैधानिकता दिन नसकिने हाम्रो सामाजिक संरचना छ। त्यो हिसाबले चाहिँ त्यो पार्टी टिक्दैन, त्यो पार्टीले धेरै कार्यकर्ता निर्माण पनि गर्न सक्दैन। त्यो भएपछि चाहिँ आफ्नो कार्यकर्ता को सशक्तिकरण, त्यसलाई प्रशिक्षण गर्ने पनि त्यसरी हुँदैन। अब धेरै जसो कुरा चाहिँ यहाँ जति पनि मूल प्रवाहका राजनीतिक पार्टीहरू छन्, स्रोत साधन सत्ता भनौँ न शक्ति पद सबै चाहिँ त्यहीँनिर केन्द्रित छ। त्यो केन्द्रित छ भनेपछि चाहिँ विकेन्द्रित नभएसम्म चाहिँ त्यो सबै कुरा चाहिँ विकेन्द्रित नभएसम्म चाहिँ पहिचानको जति कुरा गरे पनि अब यो भोटको बेलामा चाहिँ धेरै कुरा त्यतैतिर तानिन्छ। त्यतिखेर जस्तो खालको चलखेलहरू हुन्छ अथवा यसको लामो प्रभावहरू देखिन्छ त्यो खालको कुरा चाहिँ अब यो एकदम जटिल कुरा हो होइन। अनि अर्को कुरा चाहिँ अब अर्को प्रश्नतिर जाउँ। नरेश काङमाङजीको प्रश्न रहेछ, महिला समानताको लागि राजनीतिक पार्टीको क्याडर्सबाट जबसम्म विद्रोह हुँदैन तबसम्म सोचे जति छिटो हुन गाह्रो छ। अर्को कुरा रोजगारीको अवसरले इन्डिपेन्डेन्ट हुने प्रशस्त सम्भावनाको निर्माण हुन्छ कि भन्ने खालको कुरा गर्नुभएको रहेछ। अब यो विद्रोहको कुरा चाहिँ अब विभिन्न कालखण्डमा जनजातिका समुदायहरूले विद्रोह गरेकै हुन्। त्यो चाहिँ राणाकालदेखि को इतिहासहरू, त्यसमा पुस्तकहरू पनि धेरै नै लेखहरू पनि छन्। पुस्तक भर्खरै पनि एउटा आएको थियो। त्यस्तो खालको विद्रोह गर्ने तबका तयार भएको छैन मेरो नजरमा चाहिँ होइन। अब त्यो खालको विद्रोह चाहिँ राजनीतिक पार्टीको क्याडर्सहरूबाट मात्रै होइन कि त्यो चाहिँ हाम्रो सामुदायिक तहले नै त्यसलाई चाहिँ अलिकति झकझकाउने पनि पर्छ जस्तो लाग्छ। त्यो झकझकाउने चाहिँ फेरि महिलाहरूले मात्रै होइन, महिला पुरुष दुवैको चाहिँ त्यहाँ उत्तिकै सहभागिता र चासो भयो भने मात्रै हुन्छ होला। अर्को चाहिँ अब रोजगारीको अवसर एउटा पाटो हो, तर रोजगारीको अवसर यतिकै चाहिँ निर्माण हुँदैन। अहिले पनि धेरै जसो हाम्रै समुदायका महिलाहरू, हाम्रो जनजाति समुदायका महिलाहरू वैदेशिक रोजगारमा, त्यो पनि निम्न स्तरको काम मानिने अथवा चाहिँ त्यो सिप होइन बलको काम अनि धेरै खतरा जोखिमपूर्ण कामहरूमा चाहिँ गइरहेछ होइन। त्यो पनि एक खालको रोजगारी सिर्जना त भएको हो, तर त्यस्तो खालकोले मात्रै चाहिँ हुँदैन। अलिकति यो देशको सामाजिक संरचना आर्थिक भनौँ न आर्थिक जुन उपार्जनको कुरा हुन्छ नि त्यो भित्रै चाहिँ एउटा मुख्य के भन्छ त्यसलाई चाहिँ कम्पोनेन्टको रूपमा यो समुदाय स्थापित नहुन्जेलसम्म चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ करण लिङदेनको कुरा, लिम्बू जातिहरू आदिवासी जनजातिहरू हो कि मूलवासी हो?
लुङ्वामा मेरो विचारमा मूलवासी जस्तो लाग्छ। यो कुरा मैले अघि नै भनिसकेको छु। यो चाहिँ कुन चाहिँ शब्द मूलवासी प्रयोग गर्दाखेरि चाहिँ नेपालको आदिवासी जनजाति भनिएका समुदायहरूको पहिचान र सरोकारहरूलाई उठाउन मद्दत मिल्छ अथवा चाहिँ त्यसलाई सही ढङ्गले त्यसले प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने प्रश्नसँग जोडेर आउँछ जस्तो लाग्छ। अरू प्रश्नहरू अहिले मैले पाएको अरू प्रश्न के छन्? अब अर्को यहाँ चाहिँ हाम्रो मेन्दो बोम्जनको प्रश्न रहेछ। हजुरले गर्नुभएको ती भौतिक पूजा पाठ र धर्मकर्मको नाममा गरेको मैले बुझिनँ यो अलिक ओके। धर्मकर्मको नाममा गरेको घर परिवार समाजको देखावटीका लागि मात्रै थियो या भित्री आत्माले पनि आत्मसात गरेको थियो? नाना, किन मैले चाहिँ आफ्नो आत्माले आत्मसात नगरेको कुराको चाहिँ आफन्तो गर्न नसक्दा जिन्दगी थप चुनौतीपूर्ण हुनुको मजा नै बेग्लै रहेछ भन्ने अनुभव गर्दैछु आजभोलि। अब यो चाहिँ मैले अलि बिचमा मैले भनेको कुरा चाहिँ हामी भनौँ न जुनसुकै समुदायबाट आए पनि कतै न कतै यस्तो खालको अलमलपनहरू हाम्रो समाजमा रहिरहन्छन्। अब आदिवासी जनजाति समुदायका महिलाहरूको चाहिँ भनौँ न कुराकानी अनुभवको कुरा गर्दाखेरि चाहिँ यो पूजा पाठ गर्ने कुरा चाहिँ अब एक हिसाबले हेर्दाखेरि सबै समाजले अपनाएको सबैको लागि स्वीकार्य जस्तो देखिन्छ। तर मैले आफूले चाहिँ आफ्नो आत्मादेखि कहिले पनि यो मानेको थिइनँ। मलाई त्यो एकदम मान्नुपर्छ भन्ने नलागे पनि त्यो बिचमा चाहिँ त्यो हुन्छ नि अलिकति आफैलाई परीक्षण गरे जस्तो र एक हिसाबले चाहिँ ठिकै छ संस्कारहरू चाहिँ सिक्नुपर्छ। तर यो संस्कार सिक्दाखेरि चाहिँ साँच्चै एउटा बिन्दुमा मलाई पनि लागेको थियो कि होइन मैले चाहिँ अलि असभ्य नै छु होला, सभ्य बन्नुपर्छ, यो समाजको चाहिँ सामाजिक प्राणी बन्नुपर्छ, असामाजिक बन्नु हुँदैन भन्ने खालको मैले चाहिँ त्यो सिके पछाडि चाहिँ त्यसैको अलिकति सिको गरेको थिएँ भनौँ न। त्यसो गर्दाखेरि चाहिँ त्यहाँबाट म बाहिर अहिले निक्लेर चाहिँ मैले भनौँ न मेरो आफ्नो छुट्टै म चाहिँ तीजको व्रत बस्दिनँ, म तीज मान्दिनँ, मैले चाहिँ मन्दिरमा गएर भगवानको मूर्तिलाई ढोक्दाखेरि मेरो आस्था आउँदैन भन्न सक्ने भाछु होइन। त्यो भनेको चाहिँ मेरो आत्माले आत्मसात नगरेको कुरामा मैले बोल्न सक्ने भएँ। त्यति बोल्न सक्ने हुनको लागि पनि मेरो आफ्नो चाहिँ भनौँ न जरो किलो कहाँ छ, अनि त्यसको हाँगाबिगा कसरी छन् र त्यसले चाहिँ अहिलेको समाजमा कसरी काम गरिरहेछ, म किन चाहिँ अरूभन्दा पृथक सोच्छु होला, अथवा म अरूभन्दा चाहिँ मलाई किन यस्तो खालको कुराहरू चाहिँ ठिक लाग्दैन होला, रातो साडी लाएर मलाई तीजमा जानलाई किन चाहिँ खासै मेरो लागि महत्त्वको कुरा होइन होला भन्ने खालको कुराको चाहिँ म आफैसँग जवाफ दिन सक्ने छु होइन। त्यो हुनु नै ठुलो कुरा हो। त्यो आफ्नो पहिचानको लागि चाहिँ आफ्नो एउटा निश्चित अडान त्यो पनि कारण सहित राख्नु चाहिँ ठुलो कुरा हो, जुन चाहिँ भनौँ न त्यो ल्याउनको लागि चाहिँ हामीले आफ्नो चाहिँ एक खालको मौलिकता, आफ्नो परम्परा र आफ्नो ऐतिहासिक त्यो पुर्खाको एउटा इतिहास चाहिँ हामीले पढ्नुपर्ने बुझ्नुपर्ने हुन आउँछ। खास गरी अब यो चाहिँ जसको इतिहास लिखित छैन, दस्तावेजमा छैन, उपलब्ध छैन, त्यस्ता समुदायका मान्छेहरूको लागि चाहिँ। अर्को प्रश्न छ सजीव योङ्याबाट। उहाँले चाहिँ सत्ताले तामाङवादी र थारू महिलामा पारेको प्रभावको अलिक विस्तृत तथ्य बताइदिनु होला। ओके, अघि मैले त्यहाँ उदाहरणको लागि यी समुदायको कुरा ल्याएको चाहिँ किनभने यी चाहिँ एक हिसाबले भनौँ न पछिल्लो समयसम्म पनि एकदम बढी शासकीय सत्ता सञ्चालन को एक खालको जुन खालको त्यो संयन्त्रहरू छन्, जुन खालको शैली छ, प्रक्रिया छ, त्यसमा चाहिँ प्रत्यक्ष रूपमा यिनलाई संलग्न गराइएको। तर संलग्न गराउँदाखेरि चाहिँ त्यसको हिस्सेदारको रूपमा होइन कि त्यो सत्तालाई चाहिँ माथि लैजानलाई टिकाउनको लागि चाहिँ तिनलाई चाहिँ एकदम निम्न स्तरको चाहिँ कामदारको रूपमा अथवा दासको रूपमा प्रयोग गरिएको भन्छु म चाहिँ होइन। त्यो चाहिँ तामाङ समुदायको कुरा गर्दाखेरि चाहिँ तिब्बत र नेपाल बिच व्यापारिक सन्धि भए पछाडि चाहिँ सुरुमै यो काठमाडौँको पेरिफेरीमा तामाङहरूकै घना बस्ती थियो र
त्यसरी चाहिँ ती समुदायका महिलाहरूलाई नै चाहिँ त्यहाँ चाहिँ पठाइने गरिन्थ्यो। त्यो पठाउनुभन्दा अगाडि पनि के गरिन्थ्यो भन्ने खालको हामी कहाँ दस्तावेजहरू एकदम छिटफुट, त्यो पनि एकदम थोरै लाइनमा मात्रै चाहिँ राणाकालीन समयमा चाहिँ दरबारभित्र चाहिँ राणा शासकहरूले चाहिँ तामाङ समुदायकै आसपासको तामाङ, किनभने ती चाहिँ दूरीको हिसाबले नजिक भए, सत्ता सञ्चालनको केन्द्र जहाँ छ त्यसको आसपाससँग ती समुदायको महिलाहरूलाई चाहिँ त्यो के भन्ने आफ्नो मनोरञ्जनको लागि, खास गरी चाहिँ त्यो यौनको भनौँ न हिसाबले चाहिँ भोग चलन गर्नको लागि चाहिँ महिलाहरूलाई लगिने गरिन्थ्यो। त्यहीँबाट चाहिँ तिब्बतसँगको व्यापारमा पनि अब तिनलाई चाहिँ यी चाहिँ बेचिने वस्तुको रूपमा चाहिँ त्यसरी स्थापित भनौँ न हुँदै गयो। त्यस पछाडि चाहिँ पछिल्लो समयमा आएर एक हिसाबले भनौँ न तामाङ समुदायको महिलाहरू भनेको चाहिँ यौनिक रूपमा चाहिँ बेचबिखनमा चाहिँ एकदमै जाने लायक समुदाय हुन् अथवा त्यसैको लागि हुन् यिनले चाहिँ भन्ने हिसाबको अलिकति त्यो इतिहास चाहिँ त्यहाँसम्म जोडिन्छ। र अहिले पछिल्लो समयमा बेचबिखनमा पर्ने अथवा मनोरञ्जनको क्षेत्रमा, जसलाई मनोरञ्जनको क्षेत्र भन्दाखेरि अहिले मनोरञ्जनको क्षेत्रमा चाहिँ डान्स बारमा काम गर्ने, होइन, लोकदोहोरीमा काम गर्ने, यस्तो खालको 4-5वटा, खास गरी 5वटा सेक्टरमा काम गर्ने अर्को एउटा भनौँ न संस्था पनि बनेको छ। त्यहाँनिर पनि हेर्दाखेरि चाहिँ के देखिन्छ भने जनजाति समुदायका महिलाहरू एकदम बढी त्यहाँ हुनुहुन्छ। अब यो कतिपय चाहिँ यो आन्तरिक द्वन्द्व हुन्छ नि, यो माओवादी युद्ध पछाडि पनि विस्थापित भएर आएर त्यहाँनिर भएको अथवा अरू कारणले पनि आएको, पढाइ नभएपछि परिवार धान्नको लागि पनि त्यो थुप्रै खालको बाध्यतावश चाहिँ त्यस्तो खालको पेसाहरूमा, अनि अर्को चाहिँ यौन कर्मीहरूको रूपमा चाहिँ जसले पेसा अँगाल्नु भएको छ त्यसमा पनि बढी जसो आदिवासी जनजाति समुदायकै महिलाहरू पाइन्छ। खास गरी चाहिँ अब यस्तो खालको एकदम विस्तृत तथ्याङ्क चाहिँ छैन, एकदम किटानै गरेर यति सङ्ख्यामा यो छ, तर जुन छिटफुट खालको तथ्याङ्कहरू छ ती तथ्याङ्कहरूमा त्यही छ। त्यो चाहिँ अघि मैले भनेको जुन वर्गीकरण निर्माण गरियो नि, वर्गीकरण जसरी गरियो कि नेपाली महिलाहरू कहाँ कहाँ हुन् भन्ने हिसाबले, संस्कारी भनिएको क्षेत्री बाहुन समुदायका महिला 32 लक्षण युक्त महिला, एकदम संस्कारी महिलाहरू भनेका चाहिँ देशको राष्ट्रको इज्जत धान्ने महिलाहरू भए, होइन, जसले चाहिँ नेपाली महिलाको रूपमा चाहिँ परिवारको प्रतिष्ठा धान्ने भए। नेपालको गौरवको रूपमा चाहिँ ती महिलाहरूले निश्चित तरिकाको पोसाक लगाउनु पर्यो, निश्चित तरिकाको आफ्नो चाहिँ हावभावहरू प्रस्तुत गर्नु पर्यो, होइन, त्यो खालको कुरा भयो। अब जनजाति महिलाहरू भनेको चाहिँ सार्वजनिक वृत्तमा चाहिँ कन्ज्युम भनेको उपभोग गरिने जस्तो क्या, किनभने सांस्कृतिक आचार संहिता अनुसार नै चाहिँ कहाँ परे भन्दाखेरि चाहिँ खुला रूपमा चाहिँ सार्वजनिक ठाउँमा गएर नाचगान गर्नु छुट भएको, त्यो सांस्कृतिक रूपमा त्यस्तो खालको चलन, लोक नभनौँ, दोहोरीहरू गाएर रात 2 रातसम्म काटेर हाट बजारमा बस्ने, होइन, अनि एक्लै जङ्गल मेलापात जाने। अर्को भनेको चाहिँ अब हाम्रो जनजाति समुदायभित्रकै अब यो रोदी घरको जुन प्रथा छ त्यसलाई पनि बाहिर समाजले चाहिँ त्यो सांस्कृतिक प्रथाको रूपमा भन्दाखेरि पनि त्यो चाहिँ मनोरञ्जनात्मक क्रियाकलापको लागि अथवा यौनको लागि चाहिँ एकदम त्यो यौन बजार फस्टाउने, यौनिक क्रियाकलापको लागि चाहिँ त्यो खालको त्यसरी चाहिँ परिभाषित गर्यो, जुन चाहिँ गलत हो, होइन, त्यो मात्रै होइन, त्यसको आफ्नै खालको मौलिकता छ, परम्परा छ। अनि त्यो खालको बाह्य समाजको दृष्टिकोण र आदिवासी जनजाति समुदाय भित्रको एक खालको भनौँ न सांस्कृतिक संहिता नमिल्दाखेरि, दृष्टिकोण फरक पर्दाखेरि चाहिँ जनजाति समुदायका महिलाहरू चाहिँ सार्वजनिक रूपमा एकदम छुन पनि मिल्ने, किनभने संस्कार भएको महिलाहरू त एक रात मात्रै बाहिर बसेर आयो भने पनि त्यो चाहिँ ठुलो हङ्गामा हुन्छ नि त, होइन। तर त्यस्तो खालको हिसाबले चाहिँ कस्तो क्याटेगोरी निर्माण भयो भने जनजाति महिलाहरू भने चाहिँ पब्लिकली सार्वजनिक रूपमा तिनलाई छुन, तिनीसँग जिस्कन पनि सकिने खालको एउटा क्याटेगोरी भन्ने खालको भयो। अब यहाँनिर वादी महिलाको कुरा आयो, होइन, दलित समुदायको महिलाहरू चाहिँ मा पनि अब वादी महिलाहरू पहिलेदेखि नै शासकहरूले पनि तिनलाई संरक्षण गरेर नै नाचगानको लागि मनोरञ्जनको रूपमा अगाडि ल्याउँदै भनौँ न संरक्षण गर्यो। पछि चाहिँ शासकहरू आफै चाहिँ बिस्तारै आफ्नो साख गिर्दै गयो, आफ्नो सत्ताहरू पल्टिँदै गयो पछाडि चाहिँ तिनको संरक्षण चाहिँ गर्न छोड्यो। तर संरक्षण गर्न छोडे पनि तिनै वर्गले चाहिँ के गर्यो, त्यो समुदायलाई चाहिँ आफ्नो यौन चाहना चाहिँ तृप्त गर्नको लागि ती समुदायलाई फेरि त्यही कुरामा चाहिँ अल्झाइराख्यो भनौँ न हिसाबले, त्यो पेसा यही हो भन्ने हिसाबले गरे पछाडि बाध्य समुदाय बिस्तारै चाहिँ भनौँ न त्यही हिसाबले परिचित बन्दै गयो, होइन। अनि
अब यो चाहिँ जात प्रथासँग फेरि कसरी जोडिन्छ भने जनजाति महिलाहरू चाहिँ सार्वजनिक रूपमै तिनलाई चाहिँ जिस्किनाउ गर्न अथवा चाहिँ तीसँग चाहिँ सम्पर्क स्थापित गर्न सकिन्छ। त्यो चाहिँ जातीय वर्गीकरणमा ती भनेको चाहिँ अछुत परेनन् होइन। कोही छोइछिटो हालेर पानी चल्ने, कोही छोइछिटो नहाले मतलब पानी यतिकै पनि चल्ने, खानपिन चल्ने होइन, घरमा आउजाउ चल्ने, सामाजिक सम्बन्ध खुलेआम राख्न सकिने समुदाय भएको भएर तिनसँगको उठबेस चाहिँ स्वीकार्य भयो। दलित समुदायकोहरू चाहिँ अब जातीय हिसाबले एकदम तल्लो निम्न स्तरमा राखिएको, छुवाछुत बार्नुपर्ने, अब त्यो ऐनमै पनि भनिएको थियो नि कोसँग कसले सम्बन्ध स्थापित गर्यो भने कस्तो खालको सजाय भेट्ने भन्ने खालको त्यो सबै कुराले गर्दाखेरि तिनलाई चाहिँ पछिल्लो समयमा आएर के गर्यो भने गोप्य रूपमा एकदम त्यो यौन शोषण गर्ने एउटा क्याटेगोरीको रूपमा चाहिँ लियो भनौँ न। त्यसरी विकसित हुन पुग्यो। खुलेआम रूपमा तिनलाई स्वीकार्न पनि नसक्ने, तिनको सन्तानहरूलाई मेरो सन्तान हो भनेर भन्ने त कुरै भएन। अनि ती वादीहरू चाहिँ के भयो भनेदेखि वादी समुदायलाई चाहिँ कस्तो बाध्यतामा पारियो भनेदेखि तिनको शरीर चाहिँ खुलेआम रूपमा होइन कि गोप्य रूपमा आफ्नो मन लागि गरेको बेलामा चाहिँ प्रयोग पनि गर्ने, भोग गर्ने, अनि त्यो बापत जसरी सन्तानहरू जन्मिन्छन् ती सन्तानलाई फेरि त्यही पेसामा लगाउने अथवा छोरा जन्मियो भने त्यो पेसाको चाहिँ व्यापार गर्ने खालको व्यवस्थापक जस्तो, छोरी हो भनेदेखि चाहिँ त्यही पेसामा संलग्न हुने भन्ने खालको एक खालको भनौँ न त्यो प्रचलन चाहिँ बस्दै गयो। अरू बाँकी अब रोजगारको अरू उपायहरू, अरू पेसाहरू अपनाउन नदिँदाखेरि चाहिँ त्यसैमा सीमित भयो। अनि अर्को चाहिँ अब यहाँ के छ, घरको सत्ता, समाजको सत्ता र राज्य सत्तासँग अब आदिवासी महिलाले मुक्ति पाउन के गर्नुपर्छ? आशा लिम्बूको प्रश्न रहेछ यो चाहिँ। यो चाहिँ एकदम जटिल प्रश्न है। यसको एकदम एकै मिनेटमा भनिन सक्ने खालको चाहिँ अलिक गाह्रो छ। यसको लागि चाहिँ अब मैले देखेको चाहिँ अहिले अघि हाम्रो नरेशजीले भन्नुभयो जस्तो विद्रोहको चाहिँ भनौँ न गरिहाल्ने त्यस्तो खालको जनशक्ति पनि छैन, त्यस्तो खालको माहौल पनि छैन र त्यो गर्ने मूल रूपमा चाहिँ जनजाति समुदायका महिलाहरूको चाहिँ ध्यान देखिँदैन होइन अहिलेसम्म। त्यो नदेखिसके पछाडि चाहिँ अबको भनेको चाहिँ वैचारिक रूपमा भनौँ न वैचारिक रूपमै लडाइँ लड्नुपर्ने हुन्छ। किनभने कुनै पनि कुरा तपाईँको विचारमा, तपाईँको मस्तिष्कमा, तपाईँको दिमागले स्पष्ट खाका कोर्न सक्दैन, कुनै पनि कुरालाई त्यसको स्पष्ट एउटा चित्र निर्माण गर्न सक्दैन भनेदेखि चाहिँ त्यो कुरा कहिले पनि पूर्ण हुँदैन। अब जनजाति महिलाहरूले के गर्नु पर्यो, जसले आफ्नो पहिचानको पुनर्दाबी गर्दै यो सबै पितृसत्ता जहाँ जहाँ छ समाजमा, राज्यमा अनि आफ्नै समुदायभित्र, त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो ऐतिहासिक थातथलो र आफ्नो ऐतिहासिक पहिचानको जति पनि आयामहरू छन् ती आयामहरूसँग जोडिएको समस्याहरू के छन्, सरोकारको कुराहरू छन्, ती समस्याहरूको चाहिँ वर्गीकरण गर्नु पर्यो। कुन चाहिँ समस्या एकदम लामो समयमा मात्रै सम्बोधन गर्न सकिन्छ, कुन चाहिँ समस्या तत्काल चाहिँ अहिले समस्या समाधान गर्नुपर्ने खालको र त्यो समस्या को मार्फत गरिन्छ भन्ने हिसाबको चाहिँ एक खालको के गर्नु पर्यो, पहिचान गर्नु पर्यो। त्यो पहिचान गर्दाखेरि समस्याहरूको वर्गीकरण गर्नु पर्यो। अनि त्यो समस्याहरू चाहिँ को मार्फत पहिचान हुन्छ त्यसको कर्ता होइन, राज्यसँग लाने एउटा खालको एउटा समस्याहरूको चाहिँ एउटा समूह हुनु पर्यो। राजनीतिक दलहरूसँग चाहिँ नेगोसिएसन गर्ने एउटा खालको समस्याहरू हुनु पर्यो र समुदायसँग चाहिँ त्यो राख्ने एउटा खालको समस्या हुनु पर्यो र त्यो समस्याहरूको दीर्घकालीन अल्पकालीन कसरी त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले गर्नु पर्यो। त्यो गर्नको लागि चाहिँ भनौँ न पृष्ठभूमिमा अभ्यास, आन्तरिक अभ्यास एकदम धेरै गर्नुपर्छ। त्यसको लागि चाहिँ वैचारिक रूपमा नै मन्थन, चिन्तन, छलफल र यो धेरै कुरा गर्नुपर्छ र विचारले आफ्नो तर्कहरू पुष्टि गर्न सक्ने एउटा जमात चाहिँ निर्माण हुनुपर्छ। र त्यो विचारहरू चाहिँ फेरि कुन माध्यमबाट कसरी बाहिर ल्याउने भन्ने अर्को एउटा चुनौती पनि छ। किनभने विचार त यहाँ हामीसँग थुप्रै होलान् होइन, हाम्रो समुदायकै यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले यो विषयमा धेरै ज्ञान पनि राख्नुहुन्छ होइन। अघि मैले आदिवासी ज्ञानको पनि कुरा गरेँ र त्यस्तो खालको विचार आदिवासी ज्ञानको मात्रै चाहिँ हामी ज्ञाता भएर यो खालको एचिभमेन्ट चाहिँ हुँदैन। आदिवासी ज्ञानको
आदिवासी ज्ञानको ज्ञाता सँगसँगै अब चाहिँ यो राज्य सञ्चालनको प्रक्रिया, राज्य सञ्चालन कसरी हुन्छ, यो समाज कसरी सञ्चालन भइरहेछ, त्यो सञ्चालनको प्रक्रियामा हामी कहाँ छौँ भनेर आफ्नो सोसल पोजिसनिङ होइन, सामाजिक अवस्था भनौँ न, हाम्रो सामाजिक सांस्कृतिक अवस्था, आर्थिक र राजनीतिक अवस्था कहाँ छ भनेर पनि एकदम त्यसलाई दुइटैलाई सँगसँगै लिएर जाने चाहिँ त्यस्तो खालको जमातहरू तयार हुनुपर्छ र त्यही आधारमा चाहिँ हामीले अगाडि लानुपर्छ। अनि अर्को चाहिँ यो घरको सत्तासँगको कुरा चाहिँ अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो आन्तरिक दैनिक जीवनमा लागू हुने सबैभन्दा चाहिँ बढी झेल्नुपर्ने कुरा पनि हो होइन, बढी इन द सेन्स कि त्यो चाहिँ पल पलमा त्यो कुरासँग जुझ्नु परिरहेको हुन्छ। त्यसरी जुझ्दाखेरि चाहिँ अब जनजाति महिलाहरूले के भन्न सक्नु पर्यो भने हामीले समतामूलक समाजको चाहिँ पहिचान बोकेका छौँ, त्यो सबै कुरा हामी भन्छौँ। हामी पारिवारिक रूपमा केही हिसाबमा निर्णायक अवस्थामा छौँ, तर त्यो निर्णायक अवस्था चाहिँ हरेक कुरामा चाहिँ लागू हुनु पर्यो। एउटा चाहिँ त्यो हरेक कुरा भनेको चाहिँ आफ्नो वैयक्तिक स्वतन्त्रताको कुरा मात्रै होइन कि घर परिवार सञ्चालन कसरी गर्ने, श्रीमान र श्रीमती दुइटै जागिर खाइरहेको हुन्छन्, तर अब अहिले धेरैको परिवारमा हेर्ने हो भनेदेखि चाहिँ श्रीमान आए पछाडि चाहिँ सिधै आराम गर्नु पाउने अथवा रिमोट समातेर टिभी हेर्न पाउने, तर श्रीमती चाहिँ किचनतिर लाग्नु पर्ने भन्ने खालको कुरा हुन्छ होइन। यो खालको कुरा चाहिँ यो पछि सिकेको भन्ने खालको हामी आफैले ब्लेम गेम भन्छौँ नि, एक खालको त्यो ब्लेम गेम नखेलिकन चाहिँ हामी चाहिँ हाम्रो समाज यो थियो र त्यही मातृसत्तात्मक समाज भनेर पनि अझ दाबी गरिन्छ, जुन चाहिँ त्यसको आधार चाहिँ म देख्दिनँ होइन। के मातृ सत्ता नभएर अब त्यो मातृसत्ता नै त स्थापित भएको भन्ने चाहिँ मैले अहिलेसम्म त्यस्तो एकदम पुष्टि हुने दस्तावेज भेटेको छैन, तर त्यसकै केही कम्पोनेन्टहरू चाहिँ हामीले अपनाउँदै थियौँ। ती कम्पोनेन्टहरू फेरि अपनाउन थाल्नु पर्यो, किनभने केही भनौँ न गैर जनजाति पुरुषहरूले लेख्नु भएको छ कि जनजाति समुदायको जुन लैङ्गिक समानताको अभ्यास छ त्यो चाहिँ नेपाली समाजले अपनायो भने मात्रै पनि, बृहत समाजले अपनायो भने मात्रै पनि लैङ्गिक शक्ति सम्बन्धमा अलिकति सन्तुलन आउने थियो भन्ने खालको पनि त्यो विचारहरू पनि छन् होइन। त्यही कुरालाई पुनःस्थापित गर्नु पर्यो आफ्नो घर परिवारमा पनि। अर्को बबिता म्याङबोकको कुरा रहेछ, आदिवासी महिलाहरू स्वतन्त्र छौँ त? होइन, महिला स्वतन्त्रता भनेको के हो? अनि खस आर्य महिला चाहिँ स्वतन्त्र छैनन् त? सधैँसँगै होइन्छ त? अब यसमा चाहिँ स्वतन्त्रताको परिभाषा अथवा त्यसको मापदण्ड कसरी गरिन्छ भन्ने कुरा प्रमुख हुन आउँछ है। हामी कहाँ चाहिँ भनौँ न आदिवासी जनजाति महिलाहरू स्वतन्त्र छैनन् भन्ने पनि होइन, एकदम छन् भन्ने पनि होइन। अब त्यसलाई कहाँ कुन चाहिँ एङ्गलबाट हेर्ने भन्ने कुरा हो। अब एकदम हिन्दू समाजबाट हुर्केर आएको कसैको लागि चाहिँ आफ्नो बाबा आमाको अनुमति बिना कहीँ बाहिर जान नपाएको होइन, पढ्न जाँदाखेरि पनि भाइ अथवा दाइसँगै लिएर जानुपर्ने, बजार जाँदाखेरि बाबासँगै जानुपर्ने, कहीँ जाँदाखेरि चाहिँ अब मर्यादा इज्जतमा दाग लाग्छ भनेर जानु नपाइने, बजारतिर एक्लै दोक्लै जानु नपाइने, राति अर्काको घरमा अथवा कहीँ बस्नु नहुने खालको सोसाइटीबाट त्यो समाजबाट आउनु भएको छ भनेदेखि त जनजाति महिलाहरूले जुन खालको स्वतन्त्रताको उपभोग गर्दै आएको छ त्यो धेरै स्वतन्त्र हो, त्यो मान्नुपर्छ होइन। अब यो चाहिँ एकदम सापेक्षित भनौँ न कुरा भयो, को कहाँसँग कसरी हेर्ने। तर यहाँ हामीले कुरा गर्नुपर्ने कुरा चाहिँ अब हामी अहिले यस्तो अन्तर्गुलित समाजमा छौँ कि अरू कति धेरै समाजसँग हामी यसरी सँगसँगै हिँडिरहेछौँ, काम गरिरहेछौँ भनेपछि चाहिँ हामीसँग छेत्री बाहुन समाजका महिलाहरू पनि हुन्छ होइन, दलित समुदायको, मधेसी अथवा यावत जति धेरै हाम्रो समाजमा विविध छ त्यो विविध समाजसँग हामी एकदम अन्तर्क्रिया गरिरहेछौँ। त्यो अन्तर्क्रिया गर्दाखेरि पनि हाम्रो आफ्नो आफ्नै पोजिसन छ, आफ्नो आफ्नै विचारहरू छन्, आफ्नै अडानहरू छन्, हामी सँगै छौँ, आफ्नो आफ्नै हिसाबले हामी विभिन्न ठाउँमा स्वतन्त्र छौँ। तर यसलाई व्यक्तिगत रूपमा आफ्नो आफ्नो हिसाबले परिभाषित गर्न सके पनि सामूहिक रूपमा जनजाति महिलाहरूको हिसाबले र अरूको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ जनजाति समुदायको लैङ्गिक सम्बन्ध भनौँ न अहिलेभन्दा पहिले कस्तो थियो र अहिले कस्तो छ भन्ने कुराले निर्धारण हुन्छ। न कि मेरो छिमेकमा छेत्री बाहुन समुदायको महिला हुनुहुन्छ, मेरो साथी, उहाँलाई चाहिँ जागिर खानु हुँदैन, श्रीमानले कमाइहाल्छ भन्छ, तर म चाहिँ जागिर पनि खान्छु, बोली पनि रहेछु, हिँडी पनि रहेछु भन्ने हिसाबको कुरालाई मात्रै होइन होइन।
अब यहाँ चाहिँ सामूहिक रूपमा हेर्ने हो भने सत्ताको नजिक नीति निर्माण तहमा को छन् होइन, र त्यो सबै कुरामा चाहिँ अभ्यास गर्नको लागि चाहिँ कुन चाहिँ समुदायको महिलाहरू चाहिँ उत्पादन भइरहेछन् होइन, त्यो त्यो उपभोग गर्न सक्ने क्षमताको को छन्, त्यो सबै कुरा चाहिँ त्योसँग जोडिन्छ होइन, स्वतन्त्रताको कुरा भनेको चाहिँ। अनि कलेज पढ्न चाहिँ अहिले सबैले पाउँछन् भन्ने हिसाबको कुराले त्यो स्वतन्त्रता हो, तर त्यो कलेज पढ्नको लागि र त्यो पढिसके पछाडि रोजगार कसले पाउँछ, त्यो कलेज पढिसके पछाडि कसको चाहिँ डिग्री मान्ने हुन्छ भन्ने खालको कुराहरूले पनि, र कहाँ पढेको डिग्री मान्ने हुन्छ भन्ने खालको कुराहरू पनि जोडिन आउँछ। अब त्यो हिसाबले चाहिँ भनौँ न, यो हामी सँगै छौँ, हामी सँगै खान्छौँ बस्छौँ भन्ने हिसाबले मात्रै चाहिँ कुरा पुग्दैन होइन। अब दलित समुदायको मान्छेहरूसँग छुवाछुत गर्दैन, हामी सँगै चिया खान्छौँ भनेर एक कप चिया खाएर चाहिँ अनि हामी समान भयौँ भन्ने खालको कुरा जस्तै हुन्छ यो चाहिँ। अब यसमा चाहिँ तपाईँलाई एकदम भनौँ न एक हिसाबको सिधा कुरा चाहिँ, तपाईँ थाहा छैन कुन ब्याकग्राउन्डबाट आउनु भएको बबिताजी, तपाईँको हजुरआमाको जीवनशैली भनौँ न कस्तो थियो, तपाईँको आमाको कस्तो थियो, अनि तपाईँको कस्तो थियो, अनि त्यो जीवनशैलीमा तपाईँको हजुरआमा र हजुरबाबाको भनौँ न बिचको सम्बन्ध, कामकाजको शैली, तपाईँको बाबा र तपाईँको आमाको, अनि तपाईँको र अरूसँगको, र त्यो चाहिँ अरू बृहत समाजसँग जोडेर हेर्ने हो भने अहिले थाहा हुन्छ। अब चाहिँ धेरै कति लामो भयो, अब मेरो भिडियो रोकियो हो। ओके, अब मेरो विचारमा हाम्रो प्रश्नहरू यति नै अहिलेलाई मैले रोकेँ। अरू प्रश्नहरू छन् भने तपाईँले मलाई यसको भनौँ न यसैको अब यो छलफल भनौँ न, यो छलफल अब यतिकैमा रोकिनु हुँदैन भन्ने म मान्छु होइन। तपाईँहरूले यो विषयमा अरू पनि प्रश्नहरू गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेजमा पनि तपाईँहरूले मेसेन्जरमा पनि तपाईँहरूको केही नभनी नहुने प्रश्नहरू छन् भनेदेखि चाहिँ राखिदिनु होला। त्यसको आधारमा हामी फेरि पछाडि छलफल पनि गर्दै जानेछौँ। अब ओके, अब अन्तिमतिर चाहिँ अब बिट मार्नु पर्ला। अब बिट मार्दाखेरि चाहिँ यो लिम्बुवान रिडर्स क्लबले सञ्चालन गरेको यो बहस श्रृङ्खलामा चाहिँ महिलाको उपस्थितिको हिसाबले पनि र विषयवस्तुको हिसाबले पनि खाता खोल्ने चाहिँ म नै परेछु। अब आजको हाम्रो सहभागी साथीहरूले पनि यस्तो विषयवस्तुहरू पनि लिएर आउनुभयो भनेदेखि चाहिँ म पनि एकदम सक्रियताका साथ सहभागी भएर तपाईँहरूसँग यसै गरी प्रश्न उत्तर गर्न चाहिँ एकदम इच्छुक छु। तपाईँहरूले पनि यस्तो विषयवस्तुहरूमा चाहिँ अलिकति अगाडि आएर बोलिदिनु होला, लेखिदिनु होला होइन, आफ्नो विचारहरू चाहिँ सम्प्रेषण गरिदिनु होला भन्ने खालको चाहिँ मेरो अनुरोध राख्छु। र यस्तो खालको प्लेटफर्महरूको चाहिँ हामीले सक्दो प्रयोग गरौँ भन्ने चाहिँ मैले अहिले यति राखेँ। र यो पुस्तक चाहिँ पढ्न चाहनुहुने महानुभावहरूले चाहिँ एउटा चाहिँ इन्डिजिनियस मिडिया फाउन्डेसनसँग पनि सम्पर्क राख्नु होला। केही प्रतिहरू छन् सायद कि सकिसके थाहा छैन, तर एक दुई कपी चाहिँ अब आवश्यक पर्यो भनेदेखि चाहिँ उपलब्ध गराउन सकिएला, तर धेरै कपी चाहिँ छैन भन्ने मैले सुनेको छु। तपाईँहरूले यदि यो चाहिँ रुचिकर लाग्यो भनेदेखि यसको एकदम महत्त्वपूर्ण मलाई छुटाउन मन नलागेको कुरा चाहिँ यो किताबको आवरण जुन देखिन्छ, यो आवरण चाहिँ धेरैले मन पनि पराउनु भएको थियो। र यो आवरण चाहिँ हाम्रो साथी देवेन्द्र खापुङले यसको साजसज्जा गर्नुभएको थियो। र अनि यसको यो जुन चित्र छ, पानी चित्र, पानी फोटो भनौँ न, यो पानी फोटो चाहिँ हाम्रो कलाकार सुरेन्द्र तामाङजीले गर्नुभएको थियो। उहाँहरूलाई मैले राम्रोसँग धन्यवाद दिन पनि पाएको थिइनँ, सो उहाँहरूलाई पनि धन्यवाद। र यो आजको यति लामो अलिकति ढिला सुरु भयो, ढिला इन द सेन्स कि मेरो आवाज नसुनेको कारणले, र यति लामो समयसम्म साथ दिनुभयो मलाई, अनि प्रश्नहरू पनि एकदम धेरै सोधिदिनु भयो। त्यसको लागि धेरै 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 धन्यवाद सम्पूर्ण मसँग जोडिनु भएको साथीहरूलाई। अब मैले चाहिँ अहिलेलाई बिट मारेँ, हाम्रो यो यात्रा जारी रहोस्।